मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यतिखेर विभिन्न खालका तरिकाहरू अवलम्बन गरिराखिएको छ र सबैभन्दा बढी चाहिँ अहिले निषेधाज्ञा लगाएर भौतिक दूरीलाई कायम राखेर कोरोना संक्रमणको श्रृङ्खलालाई अवरुद्ध गर्ने प्रयास भइरहेको छ र विश्वको उदाहरणहरूले चाहिँ अहिले देखाइरहेका छन्। कोरोनाको सबैभन्दा भरपर्दो यतिखेर खोप नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो र सरकारले यतिखेर जनतालाई खोपको व्यवस्था गर्नका निमित्त छिटोभन्दा छिटो तदारुकता देखाउनु पर्ने अवस्था छ र केही दात्री राष्ट्रहरूले दिएका अनुदानमा दिएका खोपहरू पनि अहिले जसरी जोखिम समूहहरूलाई लगाउने काम भइरहेको छ र अग्रपङ्क्तिमा रहेर काम गरिरहेका कोरोना संक्रमणको जोखिम बेहोरिरहेका मानिसहरूलाई अथवा त्यसरी काम गरिरहेका व्यावसायिक क्षेत्रका मानिसहरूलाई पनि कोरोनाको खोप लगाउन नसकिरहेको अहिलेको परिस्थिति छ। कोरोना खोप बाँकी रहे पनि त्यसको राम्रोसँग व्यवस्थापन हुन सकिरहेको छैन एकातर्फ भने, अर्कोतर्फ कसरी छिटोभन्दा छिटो कोरोना खोप ल्याउने हो भन्ने सवालमा सम्बन्धित निकाय त्यति धेरै जागरुक भइरहेको जस्तो देखिँदैन। अर्कोतर्फ यतिखेर कोरोनाको सम्भावित संक्रमण होला र त्यसपछि सिटामोलको आवश्यकता रहला भनेर मानिसहरूले सिटामोल केही बढी के खरिद गरेका थिए। बजारमा सिटामोलको अभावको वातावरण, त्यो खालको परिस्थितिको निर्माण भइरहेको छ। कृत्रिम ढङ्गले सिटामोलको अभाव गर्ने र मूल्य वृद्धिको खेल भइरहेको छ। जनता औषधि नपाएर मरिरहेका छन्। न्याय माग्न गएका जनता यतिखेर प्रधानमन्त्री निवास अगाडि बालुवाटारमै कुटिएका छन्। लछार पछार पारिएको छ जनतालाई। एकातर्फ औषधि छैन, एकातर्फ उहाँहरूको लागि न्यूनतम रूपमा जनतालाई गर्नुपर्ने व्यवस्था सरकारले गर्न सकिरहेको छैन। अर्कोतर्फ न्याय माग्न गएका महिलाहरूको समूहलाई पुरुष प्रहरी लगाएर बालुवाटारकै गेट अगाडि जसरी लछार पछार गरिएको छ, यो दृश्यले के भनिरहेको छ? प्रहरीका हाकिम साहबहरूलाई यो दृश्य देख्दा लाज लाग्छ कि लाग्दैन, लज्जाबोध हुन्छ कि हुँदैन? प्रहरीको यो गैर व्यावसायिक हरकतलाई के भन्ने? विशेष यो चितवनको सविता भण्डारीको लागि न्यायको माग गर्दै बालुवाटारमा प्रदर्शन गर्न पुगेका मृतकका आफन्त र महिला अधिकार कर्मीमाथि प्रहरीले ज्यादती गरेको दृश्य हो। आदरणीय दर्शक, आज मध्याह्नको महिला प्रहरीहरू उपस्थित छन् तर पुरुष प्रहरीले महिला प्रदर्शनकारीमाथि जसरी लछार पछार गरिरहेको छ, चितवन प्रहरी यो दृश्यले के भनिरहेको छ? बालुवाटारको गेट अगाडि नै यो खालको हरकतले प्रहरीको गैर व्यावसायिक छविलाई उद्दाङ्गो बनाएको छ। यतिखेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा छ, तर जसरी त्यहाँ एक खालको प्रदर्शन भएको छ, त्यहाँ प्रदर्शन भइसकेपछि प्रदर्शन अगाडि नै कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाट प्रदर्शन हुन नदिने दायित्व सुरक्षा निकायको हो। जब त्यहाँ प्रदर्शन भइसक्छ, यो खालको भिडभाड अथवा लछार पछारले कोरोनाको संक्रमण थप बढाउँछ। त्यसकारण हामी भनिरहेका छौँ, यो दृश्यले के भनिरहेको छ? एकातर्फ निषेधित क्षेत्र जारी गर्ने र जनताको आलोचनाको आवाजलाई दबाउन प्रयास गर्ने यो लोकतान्त्रिक सरकारले के खालको सङ्केत गरिरहेको छ? नवपञ्चायतको प्रादुर्भाव भएको पञ्चायती शासन व्यवस्थामा पनि यो खालको हरकत र एक खालका दृश्यहरू देख्न पाइन्नथ्यो। त्यतिखेर पनि प्रहरीको व्यावसायिकताको बारेमा चर्चा परिचर्चा हुने गर्थ्यो। तर यतिखेर लोकतान्त्रिक सरकार भनिएको सरकारका कार्यकारी प्रमुख बस्ने निवास अगाडि नै जे खालको हरकत महिलाहरूमाथि पुरुष प्रहरी लगाएर लछार पछार गरिएको छ, यसलाई के भन्ने? हामी प्रश्न सोध्न चाहिरहेका छौँ। विशेष गरी प्रहरीका हाकिम साहबहरूलाई यो दृश्य देख्दा लज्जाबोध हुन्छ कि हुँदैन? आफ्नो गैर व्यावसायिक चरित्रलाई जसरी उद्दाङ्ग पारेको छ नेपाल प्रहरीले, यो सच्चिनुपर्छ
र त्यहाँ जो दोषी छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। यो विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ। र दर्शकवृन्द, यतिखेर भने हामी कोरोनाको खोप लगाउनका निमित्त विश्वका विभिन्न मुलुकका सरकारहरू तदारुकताका साथ लागिरहेका छन्। छिटोभन्दा छिटो नेपाली जनतालाई पनि कोरोनाको खोप ल्याउनुपर्छ र त्यसो गर्नका निमित्त नेपाल सरकारले चाहिँ के गरिरहेको छ, विभागीय मन्त्रालय, स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ, यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। हजुर डाक्टर पौडेल, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब अहिले विश्वभर एउटै मानिसलाई चासो छ, कोरोनाबाट बच्नका लागि खोप लगाउन पाए हुन्थ्यो भन्ने छ। नेपालमा पनि पछिल्लो समय केही अगाडि चाहिँ खोप लगाउन त्यति धेरै मान्छेले चासो देखाएका थिएनन्। अहिले चाहिँ खोप लगाउँदा जोखिम कम हुन्छ भन्ने प्रमाणित भइसकेपछि धेरै मानिसहरू उत्सुक छन्, खोप कहिले आउला। हामीलाई पनि प्रत्येक दिन धेरै टेलिफोन आइरहेको छ है। अनि कहिलेसम्म नेपाली जनताले खोप पाउने व्यवस्था गर्ने प्रयासमा लागिरहेको छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय? धन्यवाद सुशीलजी। वास्तवमा यो महामारी विरुद्धको सबैभन्दा प्रमाणित अस्त्र खोप नै हो र जनस्वास्थ्यका हिसाबले सबैभन्दा सफल चिज चाहिँ छ भने खोपलाई मानिन्छ। जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने छँदैछ। त्यो माथि खोप संसारमा सबैभन्दा कुनै पनि महामारीमा कुनै पनि रोग विरुद्ध यति छिटो विकास भएको खोप कोभिड-19 विरुद्धकै खोप हो। र यहाँले यो भन्दै गर्दा हाम्रो देशमा खोपको एक्सेप्टेबिलिटी, जसलाई ग्रहण गर्ने दर एकदमै राम्रो छ। हाम्रो खोपको प्रणाली राम्रो भएको हिसाबले गाभीबाट, कोभ्याक्सबाट पाउने खोप हामीले समयमै पाएका पनि हौँ। विशेष गरी दक्षिण पूर्वी एसियामा भारत जुन खोप उत्पादक देश हो, आफै कम्पनी रहेको देश हो, त्यहाँ सुरु गर्न साथ नेपालले पनि सुरु गर्न सफल पनि भएको लक्षित वर्गलाई, विशेष गरी 65 वर्षभन्दा माथिका नागरिकहरूलाई। तर अहिले हामी दुःखद क्षणमा पनि भन्नुपर्छ, उहाँहरूले खोप लगाएको 12 हप्ता नाग्न लागिसक्यो, उहाँहरूले खोप पाउनु भएको छैन। त्यो हिसाबले दोस्रो डोजको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यहाँले भन्नुभएको जस्तै खोप दिए भने लगाउँछु भन्ने मान्छेहरूको सङ्ख्या अहिले करिब हाम्रो अध्ययनहरूले 90%सम्मले लगाउँछु एक्सेप्टेबिलिटी देखिएको छ। त्यो एकदमै राम्रो कुरा हो। तर विश्वव्यापी बजारमा खोपको उपलब्धता र गरिब देशहरू, विशेष गरी कम आय भएका मुलुकहरू, हाम्रा जस्ता मुलुकहरूले कुल खोप उत्पादनको 0.4% मात्रै खोप पाएको अवस्था छ। बढी यो बाँकी खोप कहाँ गएको छ त भन्दा विश्वव्यापी सबभन्दा धनी मानिएका 44 मुलुकहरूमा गएको अध्ययनहरूले देखिएको छ। यो विश्व स्वास्थ्य सङ्गठनको डाइरेक्टर जनरलको भनाइबाट उद्धृत गरेको। तर हामीले खोप ल्याउनको लागि जुन ढङ्गबाट होइन, हामीले खोप ल्याउनको लागि जुन ढङ्गबाट तदारुकता देखाउनु पर्थ्यो त्यो पनि त गर्न नसकेको अवस्था हो नि, होइन? हजुर। अब यसमा म जोड्न चाहँदै थिएँ, हामी आजका मितिसम्म, योभन्दा अगाडि 21 लाख, हिजो मात्रै 56,000ले खोप लगाउनु भयो। कमसेकम 21,56,000, आज आशा गरौँ करिब अरू त्यस्तै 56,000 लगाउनु भयो भने 22 लाखलाई चाहिँ हामीले पहिलो डोज चाहिँ कमसेकम उपलब्ध गरायौँ। तर त्यो मध्ये 7 लाखले मात्रै 2 डोज पाउनु भएको छ। हाम्रो 14 लाख जति नागरिकहरू दोस्रो डोजको प्रतीक्षामा हुनुहुन्छ। यी प्रतीक्षा गरिरहेका व्यक्तिहरूको प्रतीक्षा कहिले अन्त्य हुन्छ? यसअघि कोभिसिल्ड लगाएका व्यक्तिहरूले दोस्रो डोजको कोभिसिल्ड कहिले पाउँछन्? र अहिले 60 देखि 64 वर्षका काठमाडौँ उपत्यकाभित्र र 60 देखि 62 वर्षभित्रका काठमाडौँ उपत्यका बाहिर भेरोसेल खोप लगाउने, अब पहिलो डोजको लगाए दोस्रो डोजको कहिले पाउने हो अहिले नै यकिन भएन। उनीहरूले कतै धोका पाइने हो कि सरकार भन्न थालेका छन्, होइन? के हो त कुरा? एकदमै मैले भन्दै थिएँ, 14 लाख हाम्रा बुवा आमाहरू 65 वर्षभन्दा माथिका जो दोस्रो डोजको प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूको लागि स्वास्थ्य मन्त्रालयले सक्दो पहल गरिरहेको छ। सरकारका सबै निकायले सम्माननीय राष्ट्रपतिज्यूको पहलमा, सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट, स्वास्थ्य मन्त्रालयको खोप हेर्ने महाशाखाको तर्फबाट प्रत्येक उत्पादक कम्पनीहरूसँग, उत्पादक मुलुकहरूसँग प्रयास रहिरहेको अवस्था छ। तत्काल नै सिरम इन्स्टिच्युट अफ इन्डियाबाट पाउने सुनिश्चित नभएकोले त्यही खोप अक्सफोर्ड एस्ट्राजेनिकाको अन्य मुलुकबाट ल्याउन सकिन्छ कि भन्ने प्रयास भइरहेको छ। अहिले
भेरोसिल जुन मित्र राष्ट्र चीनको सहयोगमा प्राप्त भयो त्यो 60 देखि 64 विभिन्न जिल्लामा अवस्था अनुसार कतै 60 देखि 64 पुरैलाई कतै उमेर अनुसार आलो पालो गरिएको छ। तर सरकार गम्भीरताका साथ लाग्दै पनि ठ्याक्क यहाँले भन्नुभएको प्रश्नको जवाफमा यति गते नै आइपुग्छ भन्ने चाहिँ मसँग समाचार अहिले चाहिँ छैन। अब हेर्नुस् न, कोभिसिल्ड एउटा निश्चित अवधिभित्र लगाउनु पर्ने कोभिसिल्ड पहिलो डोज लगाएपछि 12 हप्ताभित्र होइन त, आर्थिक 12 हप्ता भनिएको होइन। अब त्यो वास्तवमा यसको इफिकेसी 8 देखि 12 हप्तामा सबैभन्दा राम्रो देखिएको हो। त्यही भएर नेपालको प्लानिङमा चाहिँ हामीले दोस्रो डोज करिब 12 हप्ताकोमा राख्यौं भने यसको सबैभन्दा बढी प्रभावकारिता हुन्छ भनेर राखेको हो। धेरैजनाको 12 हप्ता कट्दै जाँदा 16 हप्तासँग खोप उत्पादक कम्पनी अब मित्र राष्ट्र भारतमै 16 हप्ता भनेको पनि अवस्था छ। 1-2 हप्ता ढिलो भएर यसको प्रभावकारिता शून्य नै हुने होइन। त्यो भएको हिसाबले यो बेग्रतामा सरकार पनि कति हप्ताभित्र कोभिसिल्ड खोप आउने सम्भावना र आंकलन त गर्न सक्नुहुन्छ नि त तपाईहरु यतिखेर हैन? सम्भावना छन्। म उदाहरणको लागि कति हप्ताभित्र आउँछ त कोभिसिल्ड खोप? अब कति हप्ताभित्र दोस्रो डोज लगाउन सकिन्छ? जस्तो गरी मित्र राष्ट्र संयुक्त राज्य अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिकाले कोभ्याक्सबाट केही दिन्छु भनेर घोषणा नै गरिसकेको छ। त्यहाँ युएस एफडीए ले एप्रुभलको प्रोसेसमा रहेको छ यो खोप। त्यो हुनासाथ त्यहाँबाट केही पाउन सक्ने अपेक्षा गरौँ। त्यसैगरी कति हप्ता लाग्छ त्यहाँबाट पाउन सक्ने अपेक्षा? यो पूर्ति हुनलाई कति हप्ता लाग्छ? अब त्यहाँको एप्रुभलको प्रोसेस चाहिँ केही समय लाग्छ होला। एफडीए को एप्रुभल बाँकी छ। नभए उहाँले 70 लाख। मलाई अर्को महत्त्वपूर्ण प्रश्न, यतिखेर अग्रपंक्तिमा रहेका चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले, सुरक्षाकर्मीहरूले, पत्रकारहरूले, हुन त यहाँहरू पत्रकारहरूलाई अग्रपंक्ति ठान्नुहुन्न, अब त्यो पत्रकारले पत्रकारिता नगर्दै अझै त्यहाँ सजिलो हुन्थ्यो काम गर्न भन्ने मानसिकता नि देखाएको छौँ। सत्ताको मानसिकता त्यस्तै हुनुपर्छ पत्रकारितातर्फ। पत्रकारले त्यही भएर सत्ताको जहिले नै खबरदारी गर्ने हो। संसारभरिको ट्रेन्ड यही नै हो हुन त। पत्रकारहरू, स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, सुरक्षाकर्मीहरू, अग्रपंक्तिमा खटिएका धेरै व्यक्तिहरूले अहिले पनि धेरै छैन, थोरै मात्रामा मानिसहरूले खोप लाउन पाइरहेका छैनन्, जोखिम मोलेर काम गरिरहेका छन्। उनीहरूलाई पनि यहाँहरूले केही व्यवस्था गर्न सक्नुहुन्छ कि हामी सक्दैनौँ भन्नुहुन्छ? वास्तवमा प्रथम दर्जामा काम गर्नु रहेकाहरूमा पत्रकारहरूलाई पनि समावेश गर्ने हामी मात्रै हुन सक्छौँ। मैले जानकारी पाए अनुसार त्यसमा पनि जतिले पाउनुभयो अथवा केही छुट्नु भएको छ भने उहाँहरूको लागि पनि थप व्यवस्थापनको पक्कै पनि निर्णय हुनेछ। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको दोस्रो डोज धेरैले पाउनु भएको अवस्था छ। पहिलो डोजकै कुरा गरिरहेका छौँ हामी। पहिलो डोज लाउन नपाएका अग्रपंक्तिमा खटिएका हामी पत्रकारको कुरा गरिरहेका छैनौँ। पत्रकारलाई अन्तिम प्राथमिकतामा राख्नुहोस्। स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, सुरक्षाकर्मीहरूलाई चाहिँ कहिलेसम्म दिने पहिलो डोजको? वास्तवमा जो प्रथम दर्जाको त धेरैले पाउनु पर्ने हो र छुट भएको छ भने जेठ 5 गते नै स्वास्थ्य सेवा विभाग महानिर्देशकले सबै जिल्ला स्वास्थ्य कार्यालयलाई पत्राचार गरेर छुटेको फ्रन्टलाइनर्सलाई दिनु। त्यसमा स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स चालकहरू, सुरक्षाकर्मीहरू उल्लेख गरेर नै सूचना जारी गरेको मलाई थाहा छ। त्यो हिसाबले सम्बन्धित जिल्लाले आफ्नो अवस्थिति अनुसार विभिन्न जिल्ला लगाइरहेको पनि सूचना छ। त्यो चाहिँ जिल्ला स्थित स्वास्थ्य कार्यालयले समन्वय गर्नुहुन्छ। हामीसँग यही कोभिसिल्ड जिल्लामा रहेको पनि हो, किनभने दोस्रो डोज लगाउन गएको खोप केही कतै स्टकहरू रहेको पनि छ, त्योबाट दिनुहुन्छ र थप ल्याउने प्रयास पनि भएको छ। विशेष गरी जसको दोस्रो डोज बाँकी छ त्यसका लागि सरकार गम्भीरताका साथ पहिलो डोज अग्रपंक्तिमा खटिएर बसेका छुटेका व्यक्तिहरूलाई लगाउनका निमित्त चाहिँ अब जेठ 5 गते नै पत्रचार भयो। यो चाहिँ जिल्ला स्वास्थ्यले समन्वय गर्छ भन्नुभयो हो यहाँले? हो, जेठ 5 गते नै स्वास्थ्य सेवा विभागको महानिर्देशकले फर्स्ट डोज लगाएको फ्रन्टलाइनर्सहरूलाई चाहिँ प्राथमिकताका साथ दिनु भएर पत्राचार गरिसकेको अवस्था हो। र हामी अनि किन कार्यान्वयन गरिरहेको छैन जिल्ला स्वास्थ्यले? किन कार्यान्वयन गरिरहेको छैन? लगाउनु भयो 7 लाखले त 2 डोज लगाउनु भएको यथार्थ पनि हो। डाक्टर साहब, जिल्ला स्वास्थ्यले किन समन्वय गरिरहेको छैन? यहाँहरूले गरेको पत्रचार निर्देशन किन टेरिरहेको छैन? एक्चुअली समन्वय गरिदिनुहुन्छ यहाँले? वास्तवमा हामी अहिले 3 तहको संरचनामा छौँ। खोपको व्यवस्थापन केन्द्र सरकारले खरिद गर्ने, व्यवस्थापन गर्ने, विशेष गरी प्रदेशका कोल्ड स्टोरसम्म केन्द्र सरकारले गर्छ। त्यसपछि जिल्लामा व्यवस्थापन प्रदेश सरकार अन्तर्गत रहेका जिल्लाका स्थित स्वास्थ्य कार्यालयले गर्नुहुन्छ। मैले थाहा पाए अनुसार धेरै जिल्लाहरूले भेरोसिल लगाएका व्यक्तिहरूलाई सेकेन्ड डोज पनि लगाउनु भयो, काठमा बाहिर भएका पनि लगाउनु भयो र छुटेका फ्रन्टलाइनरहरूले जुन स्वास्थ्य सेवा विभागले अनुरोध गरेको थियो र हिजो हैन तपाईहरुले
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फ्रन्टलाइनरहरूलाई मिलाएर दिनु नै भन्नुभएको छ। त्यो हिसाबले उहाँहरूले सूक्ष्म योजना बनाउँदै हुनुहोला। सबै जिल्लामा खोपको उपलब्धता कस्तो छ मैले यहाँबाट भनिहाल्ने। होइन जेठ 5 गते नै पत्रचार भइसकेको अवस्था रहेछ। छुटेका अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूलाई अब तपाईँले भन्नुभयो सङ्घीय संरचनाले झन् धेरै समस्या भयो भने त तपाईँले सम्बन्धित निकायलाई भन्न सक्नुहुन्छ नि त, आफूभन्दा तल्लो निकायलाई, अन्त अर्कोले अर्कोलाई भन्दै जान्छ नि त। अहिले त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा छ नि त सबै कुरा। यस विषयमा आज पनि सबै जिल्ला स्वास्थ्य सेवा विभागले पत्राचार गरेको अवस्था छ। अस्ति 24 गतेको विज्ञप्तिमा पनि विगतमा छुटेका फ्रन्टलाइनर्सहरूलाई प्राथमिकता राखेर दिनु भनेको छ। जेठ 5 गते पनि कोभिसिल्ड दोस्रो डोज छुटेको विभिन्न कारणले मैले पहिलो डोजको कुरा गरिरहेको छु डाक्टर साहब। मैले पहिलो डोजको कोभिसिल्ड पहिलो डोज लगाउन छुटेका अग्रपङ्क्तिमा रहेका केही समय अगाडि एकजना चिकित्सक लामो लाइन बसे 3-4 घण्टा लगाउन पाएनन्, त्यो पहिलो डोजको कुरा थियो क्या। मैले पहिलो डोजको कुरा गर्दैछु। पहिलो डोजको हकमा छुट्टै निर्णय चाहिँ भएको छैन, तर जसले पहिलो डोज लगाएर दोस्रो डोज लाउनु भएन उहाँहरूलाई लगाइदिनु प्राथमिकताका साथ फ्रन्टलाइनर्सलाई भन्ने कुरा भयो। र पहिलो डोजको हकमा पनि मन्त्रालय गम्भीर छ, विभिन्न उपायहरू एक्सप्लोर गरिरहेको अवस्था छ। आशा गरौँ यो बेग्रता जो धेरैको छ यसमा चाहिँ ल अब डाक्टर साहब अहिले हाम्रो सूचनामा घर घरमा अहिले पहुँचवालाहरूले घर घरमा लगेर कोरोनाको खोप लगाइरहेका छन्, हामीलाई सूचना आइरहेको छ। तर विभिन्न कारणले गर्दाखेरि तथ्यसहित प्रमाणसहित हामी यसलाई छिटोभन्दा छिटो पर्दाफास गर्ने हाम्रो तयारी छ, छिटै गर्नेछौँ। यहाँलाई यसबारेमा के जानकारी छ, सूचना छ? वास्तवमा हामी सबै यो महामारीमा सबैजना जिम्मेवार भएर सरकारको नीति निर्देशन बमोजिम एकद्वार प्रणाली मार्फत नै काम गर्नुपर्ने हो। र यहाँले भन्नुभएको जस्तो कसैले गर्नुभएको छ भने त्यो नियम सङ्गत नभएको कुराहरू त यहाँले उजागर गर्नुभयो भने नियामक निकायहरू पनि छन् यो राज्यमा। स्वास्थ्य मन्त्रालयका गुणस्तर हेर्ने यो नियमन हेर्ने निकायहरू पनि छन्, उहाँहरूले पनि पक्कै पनि कारबाही गर्नुहुन्छ। र यहाँले त्यस्ता नियम विरुद्ध भएका गतिविधि छ भने त्यसलाई सार्वजनिक सञ्चार माध्यमको हिसाबले पक्कै पनि जनहितका लागि चाहिँ सार्वजनिक पनि गर्नुहुन्छ होला। तर यहाँ चाहिँ के चाहिँ बुझ्न जरुरी छ भने हामी कसैलाई काखा कसैलाई पाखा गर्ने अवस्थामा छैनौँ। कृपया यसमा पनि एकदमै सचेत भएर हामीले चाहिँ यो डाक्टर पौडेल अन्त्यमा हामीले अब हाम्रा सबै जनतालाई पुग्ने गरी खोप ल्याउने कुरामा प्राथमिकतामा राखेर अलि छिटो काम गर्नुपर्ने अवस्था देखिया छ। त्यसमा तपाईँ हामी सबै एकजुट भएर लागौँला हैन। अर्को चाहिँ हामीसँग जति उपलब्ध खोप छन् दोस्रो डोज लगाउनेलाई छिटोभन्दा छिटो दोस्रो डोज लगाउन दिउँ र बाँकी रहेको खोपमा अग्रपङ्क्तिमा रहेका चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई अथवा अन्य कुन कुन क्षेत्रमा एम्बुलेन्स चालक हुन सक्छन् अथवा पत्रकारहरू हुन सक्छन्, रिपोर्टिङ गर्न अहिले हिँडिरहेका छन् हैन, र उहाँहरूलाई लगाउने व्यवस्थामा चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने यो 3वटा चरणमा काम गर्नुपर्ने अवस्था देखियो। त्यो गर्नको लागि अब तपाईँहरू लागिरहनु भएको छ भन्ने शाब्दिक हामीले प्रतिबद्धता सुन्यौँ यहाँबाट प्रवक्ताज्यूबाट। अब यो व्यवहारमा चाहिँ कहिलेसम्म देख्न पाइएला भन्ने चाहिँ हाम्रो आग्रह हो। वास्तवमा यहाँले भनेका धेरै कुरामा हामी लागिरहेकै अवस्था हो र खोप खरिदको लागि, खोप व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा, परिवार कल्याण महाशाखाको सिङ्गो टिम चाहिँ लागिरहेको अवस्था छ। र राजनीतिक र कूटनीतिक लेभलमा पनि प्रयासहरू भइरहेको हिसाबले आशा गरौँ छिट्टै यस विषयलाई मूर्त रूप लिएर लक्षित वर्गहरूले चाहिँ समयमै पाउनुहुन्छ भन्ने अपेक्षा गरौँ। अहिले हामी त्यो मात्रै गर्न सक्छौँ, किनभने कहीँबाट ठ्याक्कै यति पाउने भयो किन्नलाई भनेर पनि पुष्टि भइसकेको अवस्था छैन, अथवा डोनेसन दिने मुलुकहरूले पनि अब यति गते नै दिन्छौँ भन्ने भइसकेको छैन। हामी सबैको सामूहिक प्रयास चाहिँ कायम रहनुपर्ने अवस्था छ र जारी पनि छ। हुन्छ, सकारात्मक सामूहिक प्रयासप्रति हाम्रो पनि ऐक्यबद्धता साथ समर्थन रहनेछ। पछि पनि जोडिएर हामी कुराकानी गरौँला। डाक्टर कृष्णप्रसाद पौडेलज्यू अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलसँग अहिले हामी प्रत्यक्ष कुराकानी गरिरहेका थियौँ र अब छिटोभन्दा छिटो कोरोनाको खोप उपलब्ध गराउने किसिमबाट प्रभावकारी ढङ्गबाट काम गरिनुपर्छ र छिटोभन्दा छिटो धेरै खोप लिएर आउने, सबै जनसङ्ख्यालाई पुग्ने गरी र अहिले उपलब्ध खोपको दोस्रो डोज लगाउनेलाई छिटोभन्दा छिटो चुस्त व्यवस्थापन गर्ने र अग्रपङ्क्तिमा रहेर कार्य गरिरहेका पहिलो डोज लगाउनै छुटेका व्यक्तिहरूलाई
खोजी खोप लगाउने खालको काम गरिनुपर्छ, किनभने अग्रपङ्क्तिमा रहेर काम गरिरहेका र कोरोनाको खोपको पहिलो डोज पनि नलगाएका व्यक्तिहरू मार्फत कोरोना सर्ने सम्भावना धेरै हुन्छ, सङ्क्रमणको जोखिम धेरै हुन्छ। अहिले तथ्यहरूले त्यही पुष्टि गरिरहेका छन्। तर जनताप्रति उत्तरदायी देखिएको छैन समग्रमा सरकार। एकातर्फ खोपको कुरो यस्तो अस्तव्यस्त छ, अर्कोतर्फ अस्पतालहरूको अवस्था हामीले भोगिरहेका छौँ। सिटामोलको अभाव हुने खालको सम्भावना आइरहेको छ। उद्योगीहरू भनिरहेका छन् 1-1.5 महिनाभित्र सिटामोलको अभाव हुन्छ नेपाली बजारमा। अर्कोतर्फ न्याय माग्न गएका नेपाली जनता, महिलालाई पुरुष प्रहरी लगाएर बालुवाटारकै गेट अगाडि लछार पछार गरिन्छ। यो सबै देख्दा सोध्न मन लाग्छ, भन्न मन लाग्छ, आखिर लोकतन्त्रको यो शासकले नेपाली जनतालाई के ठान्छ? जनता र नागरिक त पटक्कै ठान्दैन, राणाकालकै रैती र प्रजा ठान्दछ भने त्यो खालको भ्रम लिएर नबस्नका निमित्त हामी खबरदारी गरिरहन्छौँ। यो सरकारलाई, लोकतान्त्रिक सरकारको यो खालको रवैया हेर्दा अचम्म लाग्छ, उदेक लाग्छ। प्रधानमन्त्रीज्यू बेला बेलामा भन्नुहुन्छ, ताजुब लाग्छ। जनताको दृष्टिकोणबाट तपाईँको एकचोटि शासन फर्केर हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, त्यतिखेर तपाईँलाई ताजुब लाग्छ कि मजा लाग्छ? नेपाली जनताको आँखाबाट अहिलेको जनताको अवस्था हेर्नुहोस् त, भोकै रहिरहेका छन्, औषधि पाएका छैनन्। आज दिउँसो हामीलाई थुप्रै खालका टेलिफोन आएका थिए, मेरा बच्चा यति दिनदेखि भोकै छन्, लौ न यहाँ त अब उहाँहरू, मेरा साना साना बच्चाहरू बेहोस हुने स्थिति भयो भनेर हामीलाई गृहिणी महिलाहरूले टेलिफोन गरिरहनु भएको छ। हाम्रा सहयोगी हातहरूलाई तुरुन्तै त्यहाँ जानको लागि हामी आग्रह गरिरहेका छौँ। हामी सबै काम हामी गरिरहेका छौँ, हामी भनिरहेका छैनौँ। त्यसै गरी संवेदनशील भएर, जनताप्रति जवाफदेही भएर, उत्तरदायी भएर किन सोच्दैन सरकार? मात्र यति प्रश्न गरिरहेका छौँ। तपाईँहरू साह्रै व्यस्त हुनुहुन्छ, कोही उद्घाटनतर्फ लागिरहनु भएको छ, कोही योजना बनाइरहनु भएको छ, राष्ट्र विकास गर्छु भनिरहनु भएको छ, सुरक्षाकर्मी आफ्नो काममा लागिरहेको छ, महिला होस् कि पुरुष हो हेर्दै नहेरी उसले त्यहाँ जे गर्नुपर्ने भन्नेको छ, माथिको आदेश होला, गरिरहेको छ। जनतालाई लछार पछार पनि पारिरहेको छ, जनताले औषधि खान पाइरहेका छैनन्, तर पनि भाषण भइरहेको छ, ठुला अर्थीय उपदेश भइरहेको छ, विकासका कामहरू गरिरहेका छौँ भनिरहेको छ सरकार। तर जनताको दृष्टिकोणबाट हेर्दा आखिर के भइरहेको छ त? राजनीतिको नाममा अपराध भइरहेको छ। यो श्रृङ्खलाको अन्त्य हुन्छ भन्ने हामी चाहिँ अपेक्षा गरिरहेका छौँ। अब हामी सिटामोलको अभाव के, कसले, कुन रूपमा नेपाली बजारमा अबको 1 महिनाभित्र सिटामोलको अभाव हुन्छ भनिरहेको छ र यसको वास्तविकता के हो भन्ने सम्बन्धमा कुराकानी गर्छौँ। केही समय पछाडि हामी नेपाल औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसी र नेपाल औषधि लिमिटेडका महानिर्देशक मोहम्मद सफिउल्लाहसँग कुराकानी गर्छौँ। प्रत्यक्ष जोडिएर के को अहिलेको सिटामोल अभाव हुने भन्ने अहिलेको अवस्था के हो, के नेपाली बजारमा अब छिट्टै अहिले सिटामोलको अभावको सङ्केतहरू देखा परिरहेका छन्। बजारमा सिटामोल किन्न जाँदा नपाउने खालको परिस्थिति सिर्जना भइरहेको छ। उद्योगीहरू भनिरहेका छन् हामीले पर्याप्त सिटामोल पठाइरहेका छौँ, तर व्यवसायी भनिरहेका छन् हामीले पर्याप्त सिटामोल उपभोक्तालाई दिन सकिरहेका छैनौँ। आखिर समस्या कहाँनिर हो? कृत्रिम अभाव कसले सिर्जना गर्दैछ? यो विषय लिएर हामी आउनेछौँ। यी र यस्तै खालका विषय र समस्या र ती समस्याको समाधानको पहलसहित पुनः उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर चिकित्सकहरू सल्लाह दिइरहेका छन् तपाईँलाई कोरोनाको सङ्क्रमण भयो भने अथवा हल्का ज्वरो देखियो भने पनि सिटामोल खानुहोस् र ज्वरो घटाउनुहोस्, र सिटामोल खाँदा पनि 3-4 दिनसम्म बढिरह्यो भने अस्पताल आउनुहोस् भनिरहेका छन्। त्यस कारणले उपभोक्ताहरूले सिटामोलको अलि बढी जो गरे होलान्, बजारमा अलि बढी किने होलान् र यही आधारमा अब सिटामोलको अभाव हुने खालको वातावरण सिर्जना हुँदैछन्। उद्योगीहरू 9वटा छन् उद्योग नेपालमा सिटामोलको उत्पादन गर्ने। उद्योगीहरू सोधे, उहाँहरू भन्नुहुन्छ प्रति सिटामोलको ट्याब्लेट हामीले ₹1.56 लागतमा उत्पादन गर्छौँ। प्रत्येक सिटामोलको ट्याब्लेटलाई एउटालाई ₹1.56 पर्छ यो उत्पादन गर्दा, र बजारमा हामी ₹1 बेचिरहेका छौँ र प्रत्येक सिटामोलको ट्याब्लेटमा 56 पैसा हामी घाटा बेहोरिरहेका छौँ भनेर उद्योगीहरूको गुनासो छ। तर हामी सोधिरहेका छौँ, अनि यहाँहरूले विक्रेतालाई चाहिँ घाटा खाई उत्पादन गरेको लागतभन्दा बिक्री मूल्य कम राखेर बेच्नुपर्ने सिटामोलमा अनि तपाईँहरूले विक्रेतालाई यति धेरै कमिसन चाहिँ किन दिनुहुन्छ? उहाँहरू नाजवाफ बन्नुहुन्छ। यही कमिसनको चक्कर अनि कच्चा पदार्थको मूल्य बढ्यो, अब सिटामोलको पनि मूल्य बढाउनु पर्छ भन्ने खालको तर्क र यहाँ विभिन्न सङ्घ संस्था अथवा निकायहरू बीचको जुङ्गाको लडाइँका कारणले जनताले सिटामोल पनि खान नपाउने खालको परिस्थिति अथवा सिटामोलमा झन्डै 100% मूल्य वृद्धि हुन सक्ने परिस्थितिको सामना गर्दैछन्। आखिर के भइरहेको छ यो सिटामोलको राजनीति? यतिखेर यसबारेमा कुराकानी गर्नका निमित्त नेपाल औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर केसीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। हजुर, अब यो सिटामोलको अभाव हुँदैछ, अहिले पनि अभावै छ। उपभोक्ताले माग गरे अनुसार अथवा विक्रेताले उद्योगीसँग किन्न खोजे अनुसारको त्यो परिणाममा सिटामोल पाउन नसकेका कुराहरू पनि आइरहेका छन् हैन? के यो सिटामोलको अभाव हुने खालको अवस्था कसरी सिर्जना हुँदैछ यो? अब यो खासै अब अहिले चाहिँ अभावै भन्न त हामीले मिल्दैन, तर अब अहिले यो विशेष गरी चाहिँ यो परिस्थिति पनि विषम छ। विशेष गरी यो लकडाउनको चाहिँ परिस्थिति भयो र त्यस्तै गरी चाहिँ बाहिरबाट चाहिँ कच्चा पदार्थ आयात गरेर ल्याउने र चाहिँ उत्पादन गर्ने सम्मको चाहिँ सम्पूर्ण अहिले यो प्रणालीमै अलिकति चाहिँ असहज परिस्थिति भयो। मागको चाहिँ केही सिटामोलहरू केही पसलहरूमा नभेटिएको भन्ने गुनासो भेटिएको छ। अभावै भन्ने कुराहरू चाहिँ आइसकेको चाहिँ अवस्था होइन, तर परिस्थितिले गर्दा अलिकति चाहिँ खोजे अनुसार भेटिएको छैन भन्ने गुनासो आएको छ। हामीले त्यसलाई पनि सम्बोधन गर्नको लागि चाहिँ अब सिटामोलको चाहिँ यथेष्ट चाहिँ मौजातहरू चाहिँ गर्ने र चाहिँ वितरणको पनि चाहिँ सन्तुलन मिलाउने भनेर हामीले कुरा गरिरहेछौँ। हो, अहिलेको अवस्था ठ्याक्कै अभाव होइन, तर पनि उपभोक्ताले माग गरे अनुसारको सिटामोल बिक्री गर्न नसकेका विक्रेताहरूको गुनासो छ र विक्रेताले उद्योगीबाट सिटामोल किन्न खोजेको परिमाणमा किन्न नसकेका कुराहरू पनि आइरहेका छन्। र बिस्तारै हामीले उद्योगीहरूसँग कुराकानी गर्दा अब यही परिस्थिति रहे, ₹1.56 लागतमा उत्पादन हुन्छ सिटामोल, ₹1 बेच्न बाध्य छौँ हामी। यो परिस्थिति रहे हामी सिटामोल उत्पादन गर्न सक्दैनौँ। अबको 1-1.5 महिनाभित्र नेपालको यो नेपाली बजारमा सिटामोलको अभाव हुन्छ भनेर उहाँहरूले चेतावनी दिइरहनु भएको छ। हजुर, यो हामीलाई पनि उहाँहरूले चाहिँ ध्यान आकर्षण यस विषयमा गराइराख्नु भएको अवस्था हो र सिटामोलको हामीले मूल्यको कुराहरू गर्दाखेरि चाहिँ 2064 सालमा चाहिँ नेपाल सरकारले ₹1 भनेर यसको चाहिँ मूल्य चाहिँ निर्धारण गरेका थियो, सिलिङ चाहिँ निर्धारण गरेका थियो र त्यो समयभन्दा यतासम्म करिब करिब अहिले 14 वर्ष चाहिँ भयो र त्यो समयसम्म पनि समायोजन नभएको हिसाबमा र पछिल्लो समयमा बढ्दै गएको लागत र चाहिँ कच्चा पदार्थमा बढ्दै गएको चाहिँ जुन मूल्यले गर्दाखेरि हामीले त्यतिमा दिन सक्दैनौँ भन्नुभएको छ उहाँहरूले। तर पनि अब अहिलेको यो विषम परिस्थितिमा तत्कालै मूल्य बढाउने भन्ने कुरा भन्दा पनि यसलाई कसरी यो परिस्थितिलाई हामीले सहजीकरण चाहिँ गर्दै जान सक्छौँ र विशेष त हामी कहाँ हेर्ने हो भने सिटामोलको चाहिँ प्रति वर्ष अब माघ सरदरमा हामीलेदेखि चाहिँ 5.5 देखि 6 करोड ट्याब्लेटको कुराहरू आउँछ र हामीसँग उत्पादक हेर्ने हो भने चाहिँ नेपाली 27 वटादेखि लिएर विदेशी 23 वटा उत्पादकका चाहिँ यो उत्पादनहरू दर्ता छन्। त्यसकारण अहिले अलिकति यो सन्तुलन नमिलेको अवस्था हो। मौजात वितरण र चाहिँ यो चाहिँ मौजात र उत्पादन मौजात र चाहिँ बिक्री वितरणको सन्तुलन नमिलेको हो र हामीसँग पछिल्लो आँकडन अनुसार पनि उहाँहरूसँग चाहिँ केही कच्चा पदार्थहरू आयात भएको छ। तर हामीले चाहिँ यहाँ चाहिँ अब भुल्न नहुने कुरो के हो भने विश्व बजारमा कच्चा पदार्थको मूल्य पक्कै बढेको हो, तर यो अहिलेको परिस्थिति चाहिँ अहिले तत्कालै मूल्य वृद्धिको लागि चाहिँ उपयुक्त होइन भन्ने चाहिँ हाम्रो विभागले चाहिँ हामीले भनिरहेछौँ र उपयुक्त समयमा चाहिँ वैज्ञानिक र तथ्यमा आधारित भएर पक्कै पनि समय सापेक्ष समायोजन गर्नलाई विभाग चाहिँ सकारात्मक नै छ। होइन, अब नेपाल औषधि व्यवस्था विभाग चाहिँ औषधि उत्पादन गर्ने कम्पनीहरूको उद्योगहरूको अनुगमन गर्ने होइन, त्यसको मूल्य औषधि उत्पादित औषधिको मूल्यको सिलिङ तोक्ने तपाईँहरूको जिम्मेवारी हो। अब यहाँ ₹1.56 पर्छ भनेर उद्योगीहरू भनिरहेका छन्। ₹2 परे पनि ₹3 परे पनि अब भोलि अभाव हुन थाल्यो भने त्यसको कालोबजारी भइ नै हाल्छ होइन। अभाव भएपछि मानिसले सिटामोल नै खान नपाउने परिस्थिति सिर्जना हुन्छ। यसबारेमा के सरकारसँग कुराकानी गरेर यहाँहरूले अनुदान ल्याएर भने पनि यथावत मूल्यमा सिटामोल दिनु पर्यो होइन? अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ बढेकै हो भने त मूल्य वृद्धि गर्ने आवश्यकै हो, पछि गर्ने भने पनि यसमा पनि त एउटा सुझबुझपूर्ण र विवेकपूर्ण निर्णय गरिदिनु पर्ला होइन त? होइन, स्वाभाविकले तपाईँले भने अनुसार यसमा चाहिँ हो, तर पक्कै पनि अहिले हामीले चाहिँ सबैले बुझ्नुपर्ने कुरा तत्कालै यो चाहिँ प्यारासिटामोलको जुन हिसाबमा चाहिँ बजारमा चाहिँ खबरहरू आइरहेको छ त्यो अवस्थाको अभाव हुने अवस्था चाहिँ होइन र पक्कै पनि भोलिको दिनमा चाहिँ त्यस्ता किसिमका परिस्थिति आउने बेलामा नेपाल सरकारले उपयुक्त निर्णयहरू गर्ने नै छ। विभिन्न विकल्पहरू हामी सन्तोषजी, नेपाल औषधि उत्पादक सङ्घका नारायण छेत्रीसँग केही दिन अगाडि हामीले तपाईँ जस्तै प्रत्यक्ष जोडेर कुराकानी गरेका थियौँ। अहिले 1-1.5 महिना यता यो सिटामोलको अभाव हुँदैन, तर पनि कृत्रिम अभाव भइरहेका छन्। तर अब 1-1.5 महिना उता चाहिँ अभावै हुन्छ भनेर उहाँले चेतावनी दिइसक्नु भएको छ। यो खबर यहाँसम्म आइपुगेको छ कि छैन विभागसम्म? होइन, हामीलाई पनि उहाँले चाहिँ भन्नुभएको छ, तर तत्कालै मैले होइन पनि भनिहालेँ। यसमा चाहिँ हाम्रो 2-3 महिनाको लागि चाहिँ पुग्ने कच्चा पदार्थहरू हामीसँग नै मौजात भएको अवस्था हो। त्यो हिसाबले गर्दा तत्कालै अभावको सिर्जना चाहिँ भएको छैन। अब
तर अब यहाँले उठाएको जस्तै चाहिँ प्रसङ्गमा के हो भने तत्काल जस्तो जाने बित्तिकै मैले एउटा फार्मेसीमा नपाउँला, तर दोस्रो तेस्रो खोज्दाखेरि चाहिँ पाउने चाहिँ अवस्था छ र पाइराखेको अवस्था छ। तर अर्को यो बिचमा अभाव हुँदैछ भनेर हल्ला चलेपछि मान्छेले त्यसलाई संग्रहण गरेर कालोबजारी गर्ने तत्त्वहरू पनि बजारमै छन् नि। यो कुराको जानकारी त यहाँलाई राम्रोसँग छ। होइन, यसमा अब यसो कालोबजारी नै भइसकेको अवस्था चाहिँ अब हामीसँग आइसकेको अवस्था छैन। तर अहिले चाहिँ घर घरमा लगेर चाहिँ अलिकति आवश्यकताभन्दा बढी चाहिँ मौजात राख्ने र चाहिँ पसलहरूमा पनि चाहिँ छैन भनेर चाहिँ अब त्यो पछि अरूले नै माग्न हिसाबमा त्यो चाहिँ सहज रूपमा भएको भन्ने चाहिँ जानकारी हामीलाई आएको छ। त्यो हिसाबले पक्कै पनि यसमा चाहिँ नेपाल सरकार र औषधि तर्फबाट उपयुक्त निर्णय हामी गर्ने नै छौँ। तर तत्कालै चाहिँ अब यो चाहिँ कालोबजारी भयो भनेर जुन हिसाबमा चाहिँ समाचारहरू सम्प्रेषण भएको अवस्था छ त्यो परिस्थिति चाहिँ अहिले होइन। मैले यहाँ चाहिँ यही किसिमको चाहिँ सबैलाई ध्यान आकर्षण चाहिँ गराएँ। होइन, तत्काल त अलिअलि मात्रै अहिले अभाव छ, अब चरम अभाव देखिनेवाला छ। अब अहिले नै हामीले उपचार खोजेनौँ भने रोग लागिसकेपछि अनि मात्रै हामी उपचार खोज्ने होइन नि त। सिटामोल अभावको उपचार अहिले खोजौँ भनेर यहाँलाई जानकारी गराएको सन्तोषजी। त्यसो भने तपाईँ त्यो प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? औषधि व्यवस्था विभागको एउटा जिम्मेवार प्रवक्ताको हैसियतले नेपाली बजारमा सिटामोलको अभाव हुन दिइने छैन, यो प्रतिबद्धता जनाउन सक्नुहुन्छ? त्यो स्वाभाविक नै हो। हामीले चाहिँ अब यसमा चाहिँ सार्वजनिक सूचना पनि निकाल्दैछौँ। पक्कै पनि अब यो सिटामोलको चाहिँ अभाव हुने चाहिँ परिस्थिति हामीले सृजना गर्न दिने छैनौँ र चाहिँ समयमै हामी उपयुक्त चाहिँ यसमा निर्णय लिएर जसरी चाहिँ विगतमा पनि हामीले अन्य औषधिहरूको पनि अभाव हुने अवस्थालाई चाहिँ न्यूनीकरण र एउटा चाहिँ त्यसलाई चुनौतीपूर्ण अवस्थामा पनि हामीले चाहिँ सहजीकरण गर्यौँ। जुन विदेशबाटै मात्रै चाहिँ आउने औषधि थियो भने अब त यो स्वदेशी उत्पादकमा हामीले अभावको सृजना हेर्नु पर्यो भने त हाम्रो लागि पनि त्यो दुर्भाग्य हुनेछ। त्यसैले स्वाभाविक रूपमा चाहिँ त्यो अभावको सृजना मैले यहीँबाट यो प्रतिबद्धता पनि व्यक्त गरेँ। हुन्छ सन्तोषजी, यहाँलाई धेरै धन्यवाद। नेपाल औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीसँग यतिखेर हामीले कुराकानी गऱ्यौँ र उहाँको अनुसार अब जुन खालको परिस्थिति निर्माण हुँदैछ विभिन्न कारणले गर्दाखेरि त्यस्तो परिस्थिति निर्माण हुने र सिटामोलको अभाव हुन नदिने खालको अवस्था सिर्जना गर्छौँ भन्नुभएको छ। अब हामी नेपाल औषधि लिमिटेड, नेपाल सरकारको औषधि उत्पादन गर्ने यो कम्पनी अथवा उद्योगले सिटामोल कसरी उत्पादन गरिरहेको छ, कच्चा पदार्थको अहिलेको लागत के हो, प्रति सिटामोल कति रुपियाँमा उत्पादन गरिरहेको छ र बजारमा कति सिटामोल पठाइरहेको छ, भोलि अभाव हुन लाग्यो भने नेपाल औषधि लिमिटेडले त्यो अभावको पूर्ति गर्ने अवस्था छ कि छैन, यस विषयमा हामी कुराकानी गर्छौँ नेपाल औषधि लिमिटेडका महानिर्देशक मोहम्मद सफिउल्लाहसँग केही समय पछाडि। र दर्शकवृन्द, आज हामीलाई थुप्रै खालका अन्य समस्याहरू पनि आएका थिए र ती समस्याको समाधानका निमित्त समस्याको संवेदनशीलतालाई बुझेर तत्काल हामीले समस्याको समाधान पनि गरेका छौँ। आज दिउँसो हामीलाई सामाखुसीबाट सीता सापकोटाले फोन गर्नुभएको थियो र उहाँको घरमा भोकै बालबच्चा रहेको र त्यहाँ 2 घर परिवार भोकै रहेको खबर गरिसकेपछि हामीले तत्काल हाम्रा लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजका नारायण प्रसाद खतिवडालाई त्यहाँ जान र सीता सापकोटालाई तत्काल खाद्यान्न उपलब्ध गराउनको निमित्त आग्रह गऱ्यौँ र उहाँ त्यहाँ गएर सीता सापकोटाको घरमा गएर उहाँको यो समस्या समाधान गरिसक्नु भएको छ। यस्तै खालका संवेदनशील समस्या अरू पनि आएका थिए र ती समस्यालाई तत्काल हामीले समाधानको पहल गरेका छौँ र समस्या समाधान गरेका छौँ र यस्तै खालका समस्या समाधानको पहल सहित हामी पुनः आउनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी अब सम्भावित सिटामोल सङ्कट अथवा सिटामोल अहिले बजारमा अभाव हुँदैछ र सिटामोलमाथि भइरहेको राजनीति र यसको मूल्य वृद्धिको खेल र यही बहानामा हुन लागेको कालोबजारी र अभावको कुरा के हो भन्ने बारेमा बुझ्नका निमित्त यतिखेर अब हामी नेपाल औषधि लिमिटेड, यो सरकारी औषधि उत्पादक कम्पनी हो, नेपाल औषधि लिमिटेडका महानिर्देशकसँग कुराकानी गर्छौँ र यतिखेर नेपालमा 9वटा भन्दा बढी सिटामोल उत्पादन गर्ने उत्पादक कम्पनी छन्, उद्योग छन् र उद्योगीहरूले भनिरहेका छन् लागत बढी हुन्छ सिटामोल उत्पादन गर्दा, मूल्य कम मूल्यमा बेच्नुपर्ने बाध्यता छ, त्यसकारण अब अभाव हुने अवस्था छ र यसको वास्तविकता के हो हामी बुझ्ने प्रयास गर्छौँ। यतिखेर हामीसँग नेपाल औषधि लिमिटेडका महानिर्देशक मोहम्मद सफिउल्लाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते। नेपाल औषधि लिमिटेडले अहिले सिटामोल कति उत्पादन गरिरहेको छ, लागत कति छ? यहाँ निजी क्षेत्रका उद्योगीहरूले त लागत बढी भयो, उत्पादनमा कम मूल्य राखेर बिक्री गर्न हामी बाध्य छौँ भनिरहेका छन्, यसको वास्तविकता बताइदिनुहोस् त।
मलाई सुनिराख्नु भएको छ? हजुर मैले सरलाई सुन्न सकेन। ल म फेरि प्रश्न दोहोऱ्याउँछु है त। अब आवाज सुन्नुभयो मेरो? अहिले सुनिरहेको छु। हजुर, अब अहिले सिटामोलको लागत बढी भयो, यसको कम मूल्यमा बेच्नु पर्यो भनेर उद्योगीहरूले, निजी क्षेत्रका उद्योगीहरूले भनिरहेका छन् र सिटामोलको अभाव हुँदैछ अहिले बजारमा पनि। अहिले पनि केही कृत्रिम अभाव देखिएको छ। सिटामोलको अहिले के लागत बढेको, कच्चा पदार्थको मूल्य बढेको, यहाँहरूको नेपाल औषधि लिमिटेडले चाहिँ उत्पादन गर्दा के कस्तो परिस्थिति छ त्यस बारेमा बताउनुहोस् न। धन्यवाद सर। सबभन्दा पहिला त नेपाल औषधि लिमिटेडलाई तपाईँको नेपाल यो एभेन्यू टिभीमा वास्तविकता, औषधि सम्बन्धीको वास्तविकता बुझ्नको लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन्छु। अब लागतको कुरा गर्दाखेरि स्वाभाविक रूपमा अहिले हामीले पनि महसुस गरेका छौँ, लागत अलि बढेको पाइन्छ र मेटेरियलमा। सिटामोल र मेटेरियलमा मात्र लागत बढेको छ, यसका अरू कम्पोनेन्टहरूमा लागत बढेको देखिएको छैन। अब उत्पादनको कुरा गर्दाखेरि अहिलेसम्म हामीले सर्टेजको अभाव नेपाल औषधिले हामीसँग आएको अर्डरमा हामी देखेका छैनौँ। अहिले अब सायद यो हप्तापछि अलिकति समस्या देखिने अवस्था हुन सक्छ, तर हामीले एक हप्ताभित्रमा कमसेकम 1.5 टन सिटामोल फेरि प्यारासिटामोल मगाउँदैछौँ र त्यसपछि फेरि पुनः 6 टन आउँदैछ। त्यसैले मलाई लाग्छ अहिलेको विकल्पमा सिटामोल त्यति गाह्रो विषय मैले बुझेको छैन। यो र्युमर मात्र हो, हल्ला फैलाइएको हो, मलाई त्यस्तो लाग्छ। र अहिलेसम्म नेपाल औषधिको डिस्ट्रिब्युसन हेर्दाखेरि आजै मैले बेलुका अफिसबाट निस्किने बेलामा पाएको रिपोर्ट अनुसार पहिलेदेखि अब यो औषधि कम्पनी धेरै दिनदेखि बन्द भएकोले हाम्रो उत्पादन क्षमता अलिक कम भएको कारणले पनि म आएपछि पेन्डिङ अर्डरहरू अलि देखिएको थियो। तर यो पेन्डिङ अर्डर लास्ट महिनामा हाम्रो 24,000 बक्स थियो भने आजको डेटमा मैले रिपोर्ट पाउँदा 12,000, आधीमा हामी घटेका छौँ। यसलाई हामीले व्यवस्थापन गरेका छौँ। सरकारको अलि बुझिने गरी नेपाल औषधि लिमिटेडले प्रत्येक दिन कति सिटामोल उत्पादन गर्ने क्षमता छ, कति उत्पादन गरिरहेको छ त्यो भन्नुहोस् त। अहिलेसम्म हामीले उत्पादन गरेको 2 दिनमा पहिला 3 दिनमा एक ब्याच थियो, अहिले 2 दिनमा हामी 3 दिनमा 2 ब्याच निकालिरहेका छौँ। एक ब्याच भनेको 3,50,000 जति ट्याब्लेट हो। 2 दिनमा 3 दिनमा 2 ब्याच, 3 दिनमा 2 लाख ट्याब्लेट। 3 दिनमा 2 ब्याच भनेपछि 3 × 9 = 10.5 लाख ट्याब्लेट। 10.5 लाख ट्याब्लेट उत्पादन, 10.5 लाख ट्याब्लेट उत्पादन गर्छ 3 दिनमा सिटामोल नेपाल औषधि लिमिटेडले। अहिले माग कति छ र कति माग तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ? अहिलेसम्म अब जस्तै हामीले 2टा हाम्रो प्रोसिड्युर छ म्यानुफ्याक्चरिङको, एउटा सरकारको एउटा पब्लिकको। सरकारकोमा अहिले जस्तै विराटनगरमा सिटामोलको चरम अभाव देखिएको थियो र हामीले 50 लाख ट्याब्लेट पठाउनु पर्नेमा अहिले हामीले त्यहाँ मोटामोटी हेर्दाखेरि 20 लाख जति ट्याब्लेट हामीले पठाएका छौँ र यसपछि पठाउँदैछौँ। अब यहाँको अर्डरलाई व्यवस्थापन गर्न हामी पोखरा गण्डकीको अर्डर थियो, भोलि हामी त्यहाँ पनि पठाउँदैछौँ। तर अलि व्यवस्थापन कसरी गरेका छौँ भने जुन ठाउँमा अलि विकट ठाउँ छ, टाढा छ, पटक औषधि पठाउन सक्ने स्थिति नभएकोले त्यो ठाउँमा माग अनुसार दिएका छौँ र काठमाडौँ सहित आसपासको क्षेत्रमा जति माग आएको छ त्यो भन्दा थोरै घटी दिएका छौँ र मलाई लाग्छ हप्ता दिनपछि सायद हामीले यसलाई माग अनुसारको व्यवस्थापनतिर जान सक्ने अवस्था पनि देखिन्छ। अब नेपाल औषधि लिमिटेड हुन त यो सरकारी कम्पनी हो, तर पनि एउटा स्वायत्त संस्थाको रूपमा तपाईँहरूलाई नै जिम्मा दिएको अथवा लिमिटेड आफैलाई, कम्पनी आफैलाई जिम्मा दिएर आफै लगानी गर्नु अथवा त्यहाँबाट उत्पादन गरेको नाफा पनि राखेर तपाईँहरू बाँच्नु भन्नेको त्यो अवधारणा अन्तर्गत आएको हो नि त यो। मलाई यो स्पष्ट भनिदिनुहोस् त, अहिले तपाईँहरूले नेपाल औषधि लिमिटेडले औषधि अथवा सिटामोल उत्पादन गर्दा लाग्ने कच्चा पदार्थको मूल्य र लागत र तपाईँहरूले अहिले जुन पैसामा सिटामोल बेचिरहनु भएको छ 1 रुपियाँ प्रति सिटामोल, यसरी बेच्दा निकै घाटा लाग्ने, सिटामोलको उत्पादनै गर्न नसक्ने परिस्थिति हो आजको परिस्थिति? त्यस्तो एकैचोटि चाहिँ छैन सर। म थोरै हजुरको प्रश्नमा एउटा विषय थप्न चाहे। यो सिटामोलको काम गर्ने अरू अल्टरनेटिभ मेडिसिनहरू धेरै छन्। हामीले म फार्मासिस्टको नाताले अरूले सायद बोल्न नमिल्ला,
फार्मासिस्टको नाताले मैले प्रेसक्राइबरलाई एउटा रिक्वेस्ट के गर्छु भने सब्स्टिट्युट कहिलेकाहीँ हामीले उस्तै काम गर्ने औषधिहरू पनि दिन सक्ने स्थिति यदि त्यस्तो आयो भने हामी त्यो अवस्थामा जान सक्छौँ। तर मलाई के लाग्छ भने अहिले सिटामोल अभाव भन्दा पनि न्युजमा एक दुईचोटि आइसकेपछि पब्लिकले अलिक चाहिने भन्दा धेरै किनिदिएर पसलमा छैन भन्ने किसिमले रिमर आएको हो कि जस्तो लाग्छ। अब लागतलाई हामीले दुई हिसाबले मन्त्रालयसँग समन्वय गरेका छौँ। योभन्दा पहिला हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो, सचिवज्यू होइसिन्छ, उहाँसँग कुरा हुँदाखेरि हामीले दुईटा अप्सन दिएका छौँ। एउटा त जति लागत छ त्यो लागतभन्दा अलिकति बढेको मूल्य जुन छ त्यसलाई सरकारले सम्बोधन गरिदियो भने अभाव टर्छ एउटा। अब सरकारी स्वामित्वको कम्पनी भएकोले सरकारले सबै जिम्मा हामीलाई दिदियो भने ल र मटेरियल दियोस्, हामीले पारासिटामोल चाहिने जति बजारमा दिइरहेछौँ र दिन्छौँ पनि। तर यसमा हाम्रो तर्फबाट कुनै कमी चाहिँ हुन दिँदैनौँ। अहिले नेपाली बजारको सिटामोलको मागहरू यहाँहरूले सम्बोधन गर्न सक्नुहुन्छ अथवा सरकारले अनुदान दियो भने तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ? अनुदान दियो भने पनि एउटा विकल्प। अर्को विकल्प भनेको हामीले आफ्नो उत्पादन अनेस्टली भन्दाखेरि मलाई लाग्छ यो नेपालमा आइपरेको समस्यामा अहिले उद्योगीहरूले अथवा औषधि व्यवसायीहरूले अलिकति सहयोग गर्नुपर्ने देखिन्छ। यस्तो समस्याहरू हुँदाखेरि हामीले अपर्चुनिस्टिक हुनुहुन्न। यो घाटामा जाँदैमा त्यति धेरै एकैचोटि घाटा बेहोर्नुपर्ने सिटामोल बेचेर त्यति धेरै घाटा बेहोर्नुपर्ने निजी क्षेत्रका उद्योगीहरू त व्यापार गर्न आएका हुन् नि, व्यवसाय गर्न आएका हुन्, नाफा कमाउन पैसा कमाउन आएका हुन्। योगदान गर्नुपर्छ भनेर तपाईँले अर्थी दिएर सरकारले अर्थी दिएर हुन्छ त भने व्यवस्थापन गर्नु पर्यो नि त। नाफा कमाऊ भनेर नाफा कमाउने ऐन अनुसार उहाँहरू कम्पनी ऐन अनुसार नाफा कमाउनको लागि उद्योग दर्ता गरेर आउने, अनि यतिखेर चाहिँ घाटा लागेपछि होइन योगदान गर भन्ने त यो अर्थी दिएर हुन्छ भने कि व्यवस्थापन गर्नु पर्यो नि। के भने निजी उद्योगीहरूले उद्योग उत्पादन गरेका सिटामोल जतिमा बेच्छन् बेचुन् दिउँ होइन, र सरकारले नेपाली जनतालाई सिटामोल चाहिँ खुवाउँछु भन्ने ठान्दछ भने अनुदानबाट हुन्छ कि तपाईँहरू जस्तो नेपाल औषधि लिमिटेड सरकारी स्वामित्वको यो कम्पनीबाट हुन्छ कि जनतालाई सिटामोल त खुवाउनु पर्यो। हजुर तिनवटा विषय। एउटा त सरले अनुदानको विषय उठाउनुभयो, मैले पनि त्यो विषयमा अलरेडी हाम्रो डिडिए सम्बन्धित निकायलाई जनाएको छु, जानकारी गराइसकेको छु। मन्त्रालय, उद्योग मन्त्रालय, स्वास्थ्य मन्त्रालय तीन ठाउँमै जनाइसकेको छु। यो नेपाल औषधिलाई मात्र होइन कि अनुदान आवश्यक भयो भने प्राइभेट कम्पनी मा पनि हामीले सहयोग गर्नुपर्ने स्थिति सरकारको दायित्व देखिन्छ। तर अर्को विषय भनेको सरकारले नेपाल औषधिलाई पनि तपाईँले गर्नुहोस् भनेपछि हामी पछाडि चाहिँ छैनौँ। अब अहिले अब यो बिस्तारै समस्या टर्ने स्थिति भएकोले मलाई लाग्छ यो सिटामोलको यस्तै पनि मूल्य पहिलेदेखि धेरै दिन भयो रिभाइज नभएको कारणले रिभाइज गर्नुपर्ने स्थिति चाहिँ छ, तर यही बेलामा गर्नुपर्छ भन्ने स्थिति चाहिँ मलाई लाग्दैन। भनेपछि यो स्थितिमा सिटामोल अभाव हुन्छ भनेर निजी क्षेत्रका उद्योगीहरू भनिरहेका छन्। तपाईँलाई लाग्छ सिटामोलको अभाव हुन्न, तपाईँहरू दिनुहुन्न होइन त? अभाव हुने सकेसम्म हामीले कोसिस गरिरहेछौँ अभाव नहोस् भनेर। अब जहाँसम्म घाटा नाफा सरकारी कम्पनीले घाटा नाफा देख्ने भन्दा पनि सेवा हामीले सेवा देखिरहेछौँ। बिहान सरकारी कम्पनी हुँदाहुँदै पनि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हामी 2 सिफ्टमा भए पनि काम गरिरहेछौँ, उत्पादनलाई बढाएका छौँ। र व्यवसाय भनेपछि सर कहिले घाटा कहिले नाफा यो स्वाभाविक विषय हो। यो सिटामोललाई लिएर यो अवस्थामा देशको यो परिस्थितिमा मलाई लाग्छ धेरै चलखेल भन्दा पनि अलि सजग, किन्ने मान्छेले चाहिने जति किनिदिने, बनाउने मान्छेले आवश्यक जति हामीसँग मौजुदा छ त्यो हिसाबले बनाइदिएपछि सायद यो समस्या नहोला जस्तो लाग्छ। र एक हप्तामा र मेटेरियल आउँदैछ। अहिलेसम्म 11 देखि 13 टन नेपालमा सिटामोल र मेटेरियल भित्रिएको मैले खबर पाएको छु र त्यो स्वाभाविक हो, यसले समस्या नहोला। त्यही त यो सङ्कटको बेलामा सिटामोलको माग बढेकै बेलामा मूल्य वृद्धि गर्ने खालका प्रवृत्तिहरू देखा परेका छन्। यो जनघाती प्रवृत्ति हो। सिटामोलको अभाव हुने छैन र यहाँहरू जस्तो निकाय सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड जसले न्यूनतम रूपमा औषधि उत्पादन गर्ने अहिले जे काम गरिरहेको छ यसलाई अझ यसको क्षमता वृद्धि गरेर जनतालाई सिटामोलको अभावको अवस्था रहन दिने छैन भन्ने अपेक्षा गर्छौँ। तपाईँसँग पुनः पछि पनि जोडिएर कुराकानी गरौँला। मोहम्मद सफिउल्लाहजी अहिलेलाई भने धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद धेरै धेरै बोलाउनु भएकोमा र नेपाल औषधिलाई यहाँ 2 शब्द दिने सेवा गर्ने मौका दिनु। थ्याङ्क यू सो मच। हस्, धेरै धन्यवाद छ। नेपाल औषधि लिमिटेडका महानिर्देशक मोहम्मद सफिउल्लाह अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सिटामोलको राजनीति र सङ्कट परेको बेलामा मूल्य वृद्धि गर्ने यो खालको प्रवृत्ति।
यो खालको प्रवृत्तिको अन्त्य हुनुपर्छ। यतिखेर सिटामोलको अभाव हुने सम्भावना अहिले बजारमा केही खालको अभाव कृत्रिम अभाव भइरहेका छन्। त्यो कृत्रिम अभाव कहाँ भइरहेको छ, कसले गर्दाखेरि यो सङ्कटको बेलामा यस्तो खालको परिस्थिति, औषधि पनि खान नदिकन राख्न अथवा खान नपाउने खालको परिस्थिति कसले सिर्जना गरेको छ? सम्बन्धित निकायले, विशेष गरी स्वास्थ्य मन्त्रालयले आफ्ना सम्बन्धित निकायलाई भनेर अनुगमन गरेर अहिले खोज अनुसन्धान गरेर कसले यो खालको अवस्था सिर्जना गरिरहेको छ भन्ने कुराको छिटोभन्दा छिटो यो समस्याको समाधान गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले यो विषयलाई त्यसै छाड्ने छैनौँ। अहिले सिटामोलको 100% मूल्य वृद्धि गर्ने अथवा कालोबजारी गर्ने अथवा कृत्रिम अभाव सिर्जना गरेर जनतालाई दुःख दिने यो खालको प्रवृत्ति हावी भइरहेको छ। बजारमा सिटामोलको अभाव छैन। आम दर्शकहरूलाई हामी भनिरहेका छौँ, तपाईँले धेरै नै सिटामोल किनेर खरिद गरेर घरमा जम्मा गर्छु भनेर राख्नुपर्ने अहिलेको अवस्था छैन। किनभने तपाईँलाई आवश्यक जति अहिले खरिद गर्नुहोस् र सिटामोलको अभाव हुन नदिने जिम्मा हाम्रो हो। हामी सिटामोलको अभाव हुन दिने छैनौँ। हामी स्वास्थ्य मन्त्रीलाई भनिरहेका छौँ, नवनियुक्त स्वास्थ्य मन्त्रीसँग पनि हाम्रो अनौपचारिक ढङ्गबाट कुराकानी भइसकेको छ। यतिखेर मूल्य वृद्धि गर्ने र सिटामोलको अभाव गर्ने खालको अर्को जनघाती काम भयो भने यो सही हुने छैन। हो, अक्सिजन थिएन होला, त्यो जुटाउन सकिएन होला, केही त्यहाँ समस्या थियो होला भन्न सकिन्छ। तर हामी भनिरहेका छौँ अबको 1 महिनामा सिटामोलको अभाव गर्ने जुन खालको एउटा ग्रान्ड डिजाइन भइरहेको छ यसलाई अहिले नै चिर्नुपर्छ र त्यतिखेर कालोबजारी हुने 1 रुपियाँमा पाइने सिटामोल ठ्याक्कै 100% मूल्य वृद्धि गरेर 2 रुपियाँ पुर्याउने अहिले प्रयास भइरहेको छ। कच्चा पदार्थ आइसकेका छन् र कच्चा पदार्थ अनुसारको सिटामोल उत्पादन भएर नेपाली बजारमा आउँछन् र सम्बन्धित निकायले यसलाई अनुगमन गर्छ। मूल्य नियन्त्रण गर्ने अथवा कसले कालोबजारी गरिरहेको छ, कसले लुकाइरहेको छ सिटामोल? उद्योगीहरू भनिरहेका छन् बजारमा सिटामोल गइरहेको छ, विक्रेता भन्छन् उपभोक्ताले माग गरे अनुसारको सिटामोल हामीले बेच्न पाइरहेका छैनौँ। भनेपछि कहाँ गयो सिटामोल? भारत तस्करी भइरहेको छ। सिटामोल भारतमा केही महँगो छ नेपालमा भन्दा, त्यसकारण भारतमा तस्करी भइरहेको छ। यसलाई रोकिनुपर्छ र नेपाली बजारमा पनि कालोबजारी गर्न पाइएला, भोलि कृत्रिम अभाव सिर्जना गरेर 1 रुपियाँको 5 रुपियाँमा बेच्न पाइएला भनेर कालोबजारीहरू सल्बलाइरहेका छन्। यसलाई रोकिनुपर्छ र रोक्नुपर्छ। त्यसका लागि हामी पनि पहल गर्छौँ। र आदरणीय दर्शकबिन, नेपाली जनताले पाएका यस्ता खालका दुःख कष्ट समयमै सम्बोधन गर्ने प्रयासमा सम्बन्धित निकाय जुट्नुपर्छ भन्ने हाम्रो एउटा सामान्य आग्रह मात्रै हो। यो आग्रहलाई अन्यथा नसोचियोस्। नेपाली जनताका दुःखलाई, नेपाली जनताको न्यायको आवाजलाई दबाउनको लागि लोकतान्त्रिक भनेको सरकारले जे गरिरहेका दृश्यहरू हामी देखाइरहेका छौँ। हामी कसैप्रति आग्रही छैनौँ, पूर्वाग्रही छैनौँ, हुनु आवश्यक पनि छैन। न त यो सरकारको समर्थक हौँ, निरपेक्ष समर्थक पनि होइनौँ र हामी निरपेक्ष पूर्वाग्रह पनि राख्दैनौँ। सत्यलाई सत्य र झुटलाई झुट भन्ने पत्रकारिताको व्यावसायिक धर्ममा हामी निरन्तर जुटिरहेका छौँ र यसै सिलसिलामा आएका समस्यालाई समाधान गर्नका निमित्त अन्य थप समस्या र समस्या समाधानको पहलसहित उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञाका कारणले गर्दाखेरि विशेष गरी ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आइरहेका घर परिवारलाई निकै समस्या परिरहेका खबरहरू हामीलाई आइरहेका छन्। प्रत्येक दिन जस्तो हामीलाई SMS मार्फत र टेलिफोन मार्फत पनि विविध खालका समस्याहरू आइरहेका छन् र ती समस्याको संवेदनशीलतालाई बुझेर समस्या समाधानको पहललाई हामी निरन्तरता दिइरहेका छौँ। र यो अब मनसुन सुरु हुँदैछ, वर्षायाम सुरु हुँदैछ, यसले विभिन्न खालका समस्याहरू ल्याउन सक्छ। बाढी पहिरोका कारणले गर्दा जनधनको क्षति हुन सक्छ। त्यो न्यूनीकरण गर्नका निमित्त सम्बन्धित निकायले बेलामा ध्यान पुर्याउनु पर्छ र त्यो अवस्थामा पनि हामी आम दर्शकहरूलाई हाम्रा देशमा र विभिन्न ठाउँमा रहेका र जहाँ त्यस्ता खालका समस्या आउँछन् ती समस्यालाई समाधान गर्नका निमित्त हामी अहिलेदेखि तयारी अवस्थामा छौँ। र दर्शकवृन्द, यसै सिलसिलामा हामीलाई विभिन्न सहयोगी हातहरू, सहयोगी मनले पनि अहिले आइरहेका समस्यालाई समाधान गर्नका निमित्त सहयोग गरिरहनु भएको छ। यसै सिलसिलामा MK पब्लिकेसनका सञ्चालक सानेपा निवासी मुकुन्द श्रेष्ठले हाम्रो अभियानलाई रु 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। एभिन्युज पहललाई रु 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरी थुप्रै ठाउँबाट आएका समस्यालाई स्वस्फूर्त रूपमा हाम्रा सहयोगी हातहरूले, सहयोगी मनहरूले आफै गएर पनि समस्याको समाधान गरिरहनु भएको छ। यसै सिलसिलामा बीके पालपाली, पत्रकार बीके पालपाली, उहाँ बिरामी हुनुहुन्छ। उहाँलाई हाम्रा सहयोगी हात SP सापकोटा, सङ्गम बुक्स पब्लिकेसनका हुनुहुन्छ SP सापकोटाले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ एभिन्युज पहलसँग समन्वय गरेर। त्यसै गरी आज हामीलाई थुप्रै ठाउँबाट पनि समस्या मात्र आएका छैनन्, समस्या समाधान गरेका विवरणहरू पनि प्राप्त भएको छ। यसै सिलसिलामा बौद्ध फुलबारी सृजना टोल निवासी लमी शेर्पाबाट खाद्यान्न अभियानका लागि 20,000 रुपियाँ, KMCमा उपचाररत गोपी राईका लागि 5,000 रुपियाँ र कपिल विककी स्वर्गीय छोरी समीक्षा विकको
बुबा कपिल विकको लागि रु 5,000 गरी 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै बौद्ध फुलबारी सिर्जना टोल निवासी किमा शेर्पिनीबाट केएमसीमा उपचाररत गोपी राईको उपचारका लागि 5,005 रुपियाँ र रिन्जी शेर्पाबाट 5,010 रुपियाँ सहयोग भएको छ। मनकारी सम्पूर्ण दाताहरू, सहयोगी हात र सहयोगी मनहरूलाई हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, आज हामीलाई थुप्रै खालका समस्याहरू आएका छन्। जडीबुटीबाट मुना कार्कीले टेलिफोन गरेर उहाँले घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। त्यसै गरी हरेराम श्रेष्ठ हुनुहुन्छ काठमाडौँ अन्नपूर्ण स्कुलबाट, हरेराम श्रेष्ठले उहाँले घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। त्यसै गरी अन्य थुप्रै खालका टेलिफोनहरू एसएमएस मार्फत पनि आफ्ना समस्याहरू राख्नुभएको छ। ती समस्यालाई समाधान गर्नका निमित्त हामीले हाम्रा सहयोगी हातहरू र सहयोगी मन मार्फत समस्याको समाधानको पहल सुरु गरिसकेका छौँ। यतिखेर भने थुप्रै दर्शकहरू प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। यतिखेर दक्षिण कालीबाट विनिता जी टेलिफोन सम्पर्कमा आउनुभएको छ। विनिता लामा टेलिफोन सम्पर्कमा हुनुहुन्छ दक्षिण कालीबाट। हजुर विनिताजी नमस्कार। नमस्कार हजुर, ल कृपया के छ यहाँको कुरा भन्नुहोस् त। हजुर, मेरो यहाँ समस्या चाहिँ नानीलाई खाना दिनु नसक्ने अवस्था भएको कारणले सर, अनि यहाँ धेरै नै विदितै भयो। आज 6-7 दिन भयो खाना खानु नपाउने। अब बाहिर जाउँ भने कुरा नलाग्छ भन्छ, पुलिसहरूले चाहिँ भित्रै राख्नुहुन्छ। अनि बाहिर निस्क्यो भने काम पनि छैन। तपाईँको दक्षिण काली भन्नुभयो कुन ठाउँ हो? यो दक्षिण ढोकाको यो मन्दिर रोडको दक्षिण काली कि दक्षिण ढोका कहाँ भने मैले अलिक बुझिनँ। दक्षिण ढोकामा हजुर। काठमाडौँ दक्षिण ढोका? हजुर। ए काठमाडौँ दक्षिण ढोका भन्नुभयो। ल अनि के काम गर्नुहुन्थ्यो पहिला? घरमा कतिजना हुनुहुन्छ? खाद्यान्न अभाव कति दिन भयो अभाव भएको? अहिले के खाइरहनु भएको छ? अनि मेरो हुनु चाहिँ आमा छोरी हुनुहुन्छ होइन सर। अनि बुढाले चाहिँ अर्को लिएर जानुभएको। मेरो फेरि एउटा हात पनि त्यति चल्दैन। अनि पहिला ज्यामी काम गर्थ्यो, अनि ज्यामी काममा पनि यो बन्द भएपछि हिँड्नु दिएन। त्यही भएर आज 7 दिन भयो यो नानीलाई खाना दिनु नसक्ने अवस्था भएको कारणले। अनि त्यो भएर चाहिँ हुन्छ विनिताजी, हामी तपाईँको घरमा भोलि नै खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नु होला है त। अनि त्यो भएको कारणले अनि यो नानीलाई भात दिनु नसक्ने अवस्था भएको कारणले चाहिँ अनि मैले हजुरहरूलाई यसो सहयोग गर्नु। नानी कति वर्षको? सानो हुनुहुन्छ? सानो हुन्छ भने हामी सानो बालबालिकाले खानेकुराहरू पनि ल्याउँछौँ। नानी 6 वर्षको हुनुहुन्छ। 6 वर्षको हुन्छ। ल उहाँलाई खानको लागि अन्य कुराहरू पनि लिएर आउँछौँ। तपाईँको घरमा भोलि खाद्यान्न आइपुग्छ विनिताजी, चिन्ता नगर्नु होला है त। हस्, धेरै धन्यवाद छ। काठमाडौँ दक्षिण ढोकाबाट विनिता लामा। प्रत्येक व्यक्ति र प्रत्येक परिवारको आफ्नै कथा छन्, दुःख छन्, व्यथा छन्। ती दुःख व्यथा सुनाउनको लागि हामीलाई टेलिफोन गरिरहनु भएको छ र हामी उहाँहरूका दुःख कथा र व्यथा सुन्छौँ र दुःख परेका व्यक्तिलाई आफ्नो दुःख अरूलाई सुनाउन पाउँदा पनि निकै सहज महसुस हुनसक्छ। मात्र हामी दुःख सुनाएर, दुःख सुनेर यसको सम्प्रेषण मात्र गर्दैनौँ, उहाँको समस्या तत्काल समाधान गर्ने पहल पनि सुरु गरिहाल्छौँ। र यसै सिलसिलामा काठमाडौँ दक्षिण ढोकाबाट हामीलाई अहिले टेलिफोन गरेर आफ्नो समस्या राख्नुहुने विनिता लामाको घरमा भोलि बिहानै खाद्यान्न पुग्नेछ। यसै गरी कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। क्षेत्रपाटीबाट राहुल हक हुनुहुन्छ। हजुर राहुलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार हजुर। हजुर भन्नुहोस् त राहुलजी, यहाँको के छ कुरा? हाम्रो हजुर त्यो खाद्यान्नको लागि होइन अलिकति गाह्रो छ होइन, त्यही भएर हामीहरू त्यो सहयोग मागेको हजुरसँग। के काम गर्नुहुन्थ्यो? कतिजना हुनुहुन्छ यहाँहरू परिवारमा? हाम्रो तीनटा छोरी छ, 2टा छोरा छ, एउटा नाति छ, 2 जना बुढाबुढी, 8 जना हो। 8 जना। के काम गर्नुहुन्थ्यो? अनि अहिले खाद्यान्न अभाव भइसक्यो हो कि हुनेवाला हो कि के छ भन्नुहोस् त। हजुर हामीहरू सिलाइ गर्ने मान्छे मात्र हेर्नु। अनि खाद्यान्न सकियो, हामीले भोलि नै ल्याउनु पर्यो? हजुर हो, 1 हप्तादेखि अलिक गाह्रो भइराखेको छ, त्यही भएर होइन हजुर थाहा पाएर म तपाईँको यहाँ उ गरेको हजुरलाई। हुन्छ ल राहुलजी, हामी भोलि तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ है त। हजुर एउटा नाति पनि छ होइन। कति महिनाको, कति वर्षको? 7-8 महिना छ। 7-8 महिनाको? हजुर। बालक। ल हुन्छ हुन्छ, हामी तपाईँको घरमा खाद्यान्न र 7-8 महिनाको बालकले खानको लागि खानेकुरा पनि लिएर आउँछौँ, चिन्ता नगर्नुहोस् है त राहुल हकजी। हजुर। हस् हस्, क्षेत्रपाटीबाट राहुल हक। यतिखेर
कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि लगाएको निषेधाज्ञाका कारणले घरमा खाद्यान्न अभाव भएका खबरहरू धेरै आइरहेका छन् र ग्यास अभाव भएका पनि केही खबरहरू आइरहेका छन् र हामी ती तमाम समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यतिखेर निरन्तर लागिरहनु भएको छ। विशेष गरी कृष्ण प्रणामी समाज, त्यसैगरी लायन्स क्लब अफ काठमाडौँ, प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसका सहयोगी हातहरू लगायत थुप्रै सहयोगी हातहरू आफ्नो ठाउँबाट स्वयस्फूर्त रूपमा लागिरहनु भएको छ। सबैको नाम अहिले लिन सकिँदैन। विभिन्न ठाउँमा उहाँहरूले अहिले जसरी लागिरहनु भएको छ, समाजलाई योगदान गरिरहनु भएको छ र यस्ता समस्याको समाधानमा जुटिरहनु भएको छ। र यतिखेर भने अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर श्रवण यादव टेलिफोन सम्पर्कमा आउनुभएको भन्ने खबर मैले प्राप्त गरेको छु। हजुर श्रवणजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार सर। हजुर सर मेरो बुवा घर बनाउने काम गर्नुहुन्थ्यो सर हैन। कहाँबाट हो यहाँ? चाबेलबाट हो। चाबेलबाट। हजुर ल भन्नुहोस् त। पहिला लकडाउन भन्दा अगाडि काम ठिकै चलिरहेको थियो सर। अब अहिले चाहिँ गाह्रो परेर पहिला जति काम गर्नुभएको थियो त्यो पैसाहरू पनि छिटिसक्यो सर। अनि अहिले गाह्रो परेर हजुर हेल्प गर्नुहुँदो रहेछ। तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो पहिला? घर बनाउने काम गर्नुहुन्थ्यो सर। त्यो तपाईँ आफै पनि घर बनाउने काम गर्नुहुन्छ? होइन सर, म छोरा हो, मेरो बुवाले चाहिँ गर्नु। कति वर्षको हुनुहुन्छ तपाईँ? म 15 वर्षको सर। पढ्दै हुनुहुन्छ? हजुर हजुर सर। ल अनि अहिले घरमा खाद्यान्न कतिजना हुनुहुन्छ घरमा भन्नुहोस् त? 4 जना हो सर हामी। 4 जना हुन्छ। खाद्यान्न हामी भोलि बिहान ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है त श्रवणजी। हुन्छ सर, धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। चाबेलबाट श्रवण यादव सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। बुवा घर बनाउने काम गर्नुहुन्थ्यो, मजदुरी गरेर आफ्नो जीवनयापन भइरहेको थियो यो परिवारको। अहिले निषेधाज्ञाका कारणले भोकै बस्नुपर्ने बाध्यता छ। यो समस्या कसको? यो समस्या राज्यले अहिलेको यो आपतकालमा लिएको नीतिका कारणले आएको समस्या र यसको दायित्व वहन कसले गर्नुपर्छ? सरकारले गर्नुपर्थ्यो, सरकारका निकायहरूले गर्नुपर्थ्यो। तर सरकारका निकायहरू यतिखेर अब हामी राहत बाँड्ने योजनामा छौँ भनेर बसिरहेको छ। राहत आखिर केका लागि चाहियो? आवश्यक परेको व्यक्तिलाई पेट भर्नका निमित्त, औषधि नपाएका व्यक्तिलाई औषधि दिनका निमित्त र तत्काल समस्या समाधान गर्नका निमित्त। र सरकार जसरी लोसे ढङ्गबाट काम गरिरहेको छ, जनता भोकभोकै मरिरहेका छन्, बस्न बाध्य छन्, तर चासो छैन, चिन्ता छैन। सम्बन्धित निकायलाई समस्या यहीँबाट सुरु भइरहेको छ। तर तपाईँ हामी सबै मिलौँ र हामीले आफ्नो ठाउँबाट गर्न सक्ने काम चाहिँ गरिहालौँ। हामी यही प्रयास गरिरहेका छौँ, यही पहलमा जोडिरहेका छौँ। र यतिखेर खाद्यान्न अभावका समस्या आइरहेका छन्। बिस्तारै अन्य खालका समस्याहरू पनि आउँछन्। भोलि वर्षायाममा वर्षाका कारणले भएको बाढी पहिरोको कारणले सिर्जित समस्याहरू आउँछन् र तत्तत समयमा तत्तत समस्यालाई समाधान गर्नका निमित्त हामी जुट्नेछौँ, पहलमा लागिरहनेछौँ। यतिखेर नैकापबाट सरिता तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सरिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। सरिता तामाङ हो तपाईँ? होइन होइन सर। को बोल्नुभयो यहाँ? हजुर सरिता तामाङ। म त तपाईँको को बोल्नुभयो सरिताजी? तपाईँ हजुर नैकापबाट सरिता तामाङ हो? हजुर म नैकाबाट बोलिरहेको छु सर। अघि कुनै पुरुष आवाज आइरहेको थियो सरिताजी? हजुर मैले चाहिँ सुनिरहेको छु सर हजुरको स्वर। अघि कोही पुरुष व्यक्ति बोल्दै हुनुहुन्थ्यो, अहिले तपाईँ बोल्दै हुनुहुन्छ। ल भन्नुहोस् तपाईँको समस्या के छ? मेरो समस्या चाहिँ सर यहाँ खानेकुरो केही नभएर धेरै दिन भइसक्यो। पहिला प्लास्टिक कारखानामा काम गर्थ्यौँ, अनि अहिले बन्द भएको कारणले साह्रै गाह्रो भयो। अहिले खानेकुरा के छ घरमा? के खानु भएको छ यहाँहरूले? अहिले त यहाँ साथीहरूले अलि खानेकुरा दिनु भएको थियो, त्यो पनि सकिसक्यो। कतिजना हुनुहुन्छ सरिताजी घरमा? हामी 4 जना छौँ। साना साना बालबालिका कोही छन्? सानो त छैन, 8-9 वर्ष भइसक्यो। ल चिन्ता नगर्नुहोस्, हामी तपाईँको घरमा भोलि खानेकुरा खाद्यान्न लिएर आउँछौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। हस्, चिन्ता नगर्नु होला सरिताजी। तपाईँहरू पहिला प्लास्टिक कारखानामा काम गर्नुहुँदो रहेछ, अहिले निषेधाज्ञाका कारणले काम पनि रोकिएको छ र आम्दानी हुन सकेको छैन। अहिले उहाँहरूको घरमा खाद्यान्न अभाव भएको रहेछ। नैकापमा रहनुभएका सरिता तामाङको घरमा हामी भोलि बिहानै खाद्यान्न पुर्याउँछौँ। दर्शकवृन्द यतिखेर कञ्चनपुरबाट गोविन्द लोहार टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर गोविन्दजी नमस्कार। नमस्कार सर। ल भन्नुहोस् त यहाँको कुरा के छ? हजुर सर, हामीलाई पनि त्यही खाद्यान्नको अभाव छ सर। हामी 10-11 जनाको फ्यामिली छ, 6 महिनाको छोरी छ। अनि अहिलेसम्म त चलाएकै थियौँ, अब त्यस्तै नाजुक अवस्था छ सर। तपाईँ कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 2 भन्नुभयो है? हजुर सर। अनि तपाईँहरूको स्थायी घर त्यही हो? हजुर हो। के काम गर्नुहुन्थ्यो तपाईँहरू? पहिला त इन्डियातिर यताउता गरेर ज्याला मजदुरी गरेर भइन्थ्यो सर। अब लकडाउनदेखि घरमै छौँ सबै, केही छैन सर त्यस्तो काम भन्ने अहिले। ल तपाईँको नजिकको किराना पसल कति टाढा छ गोविन्दजी? हजुर हाम्रो नजिकको किराना पसल त यही घरबाट लाग्छ 5-10 मिनट।
ल तपाईँलाई भोलि बिहान हामी टेलिफोन गर्छौँ, त्यसपछि तपाईँ नजिकको किराना पसल जानुहोस् अनि त्यहाँ 1 महिनालाई पुग्ने खाद्यान्न खरिद गर्नुहोस् अनि हामीले फोन गरेपछि जानुहोस्, त्यहाँको विक्रेतासँग हामी कुराकानी गर्छौँ, विक्रेतालाई हामीलाई बिलको फोटो खिचेर पठाइदिनुहुन्छ र हामीले यहाँबाट विद्युतीय प्रक्रिया पद्धति अथवा ब्याङ्किङ पद्धति अनुसार हामी विक्रेताको लागेको पैसा हामी तिर्छौँ। तपाईँ चाहिँ खाद्यान्न लिएर घर जानुहोला। 6 महिनाको छोरीलाई पनि के उहाँ लिटो खानुहुन्छ? गोविन्दजी? हजुर सर, 6 महिनाको छोरी हो, लिटो खान सुरु गरिसकेका छौँ सर। ल लिटोको पिठो छ कि छैन त अहिले? अहिले त छैन सर, सिद्धिसक्यो, बिहानसम्म थियो, सिद्धियो, अब भोलिदेखि त त्यस्तै छ सर। ल भोलि तपाईँले लिटोको पिठो पनि किन्नु होला, सानो छोरीलाई चाहिने। भोलि बिहान हामी तपाईँलाई टेलिफोन गर्छौँ, त्यसपछि नजिकको किराना पसलबाट तपाईँ सामान लिएर जानुहोस्, हामी तपाईँले त्यहाँ किनेको मूल्य तिर्छौँ यहाँबाट, है त? हजुर सर, हाम्रो त नजिकको पसल भनेको बङ्क चौरामा हो सर। ठिक छ, जति जे भए पनि त्यहाँ तपाईँ भौतिक दूरी कायम राखेर कोरोनाको जोखिम नहुने गरी जानु होला, है त? हजुर सर। हस्, धेरै धन्यवाद छ यहाँलाई। कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 2बाट गोविन्द लोहार यतिखेर आफ्नो घरको समस्या लिएर आउनुभएको छ र यो समस्या हामीले समाधान गरेका छौँ। भोलि नै उहाँको घरमा खाद्यान्न पुग्छ। हामी नजिकको किराना पसलबाट उहाँलाई खाद्यान्न किनेर लानको लागि भनिरहेका छौँ र विक्रेताले हामीलाई बिल पठाइसकेपछि हामी विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत विक्रेतालाई मूल्य चुकाउँछौँ, मूल्य तिर्छौँ र गोविन्दजीको समस्या समाधान हुन्छ। र आदरणीय दर्शकबिन, यतिखेर कोरोनाको निषेधाज्ञाका कारणले गर्दाखेरि धेरै व्यक्तिको घरमा खाद्यान्न अभावका कुरा आइरहेको छ, खाद्यान्न सकिएको र भोकै बस्नुपर्ने अवस्था आएको कुरा भइरहेको छ। यतिखेर हामी यो समस्यामा केन्द्रित भइरहेका छौँ। हाम्रा दर्शकहरूले जस्ता समस्या राख्छन् ती समस्यालाई समाधान गर्ने पहल हो एबी न्युज पहल र हामी समयअनुसार आएका समस्यालाई समाधान गर्ने पहललाई निरन्तरता दिइरहेका छौँ। यतिखेर भने हामीसँग अर्चना हमाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कुमारी पार्टीबाट अर्चना हमाल। हजुर अर्चनाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? हजुर मलाई पनि त्यस्तै समस्या परेको छ। टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनुहोस् त। कस्तो त्यस्तै भने कस्तो? यस्तै खाद्यान्नको बोच्चाहरू छ सर, खान नदिने यताउति। अब आज दिनसम्म मैले टाढी खाना, आजको दिनसम्म खाना रासन पुगेको छ, भोलिदेखि चाहिँ मेरो छैन सर। कतिजना हुनुहुन्छ घरमा? पहिला के काम गर्नुहुन्थ्यो यहाँहरू? ठेला गाडामा सर। ठेला गाडामा सामान बेच्नुहुन्थ्यो। कतिजना हुनुहुन्छ घरमा? 4जना सर। 4जना? हजुर। हुन्छ, हामी तपाईँलाई भोलि खाद्यान्न पठाउँछौँ भोलि बिहान, है त? चिन्ता नगर्नु होला है। हस्, धेरै धन्यवाद छ। कुमारी पार्टीबाट अर्चना हमाल यसभन्दा अगाडि ठेला गाडामा व्यापार व्यवसाय गरेर परिवार पालिरहनुभएका अर्चना हमालको घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। हामी उहाँको घरमा भोलि नै खाद्यान्न पुर्याउँछौँ। यतिखेर असनबाट सञ्जय कुमार टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर सञ्जयजी नमस्कार, कार्यक्रम स्वागत छ। हजुर नमस्कार। नमस्कार दाइ। के भयो भन्नुहोस् त, यहाँलाई के समस्या पर्यो? सर अब व्यापार सुपार राख्न दिँदैन, खानालाई केही छैन, त्यही हो सर। तपाईँ कहाँ फुटपाथमा व्यापार राख्नुहुन्थ्यो? फुटपाथमा, रत्न पार्कमा। रत्न पार्कमा है। अहिले घरमा कतिजना हुनुहुन्छ? 4जना, बुढाबुढी, बच्चा 2जना। साना साना छन् बच्चा? कति वर्षका छन् भन्नुहोस् त? सानो भयो? एउटा 6 वर्ष, एउटा 10 वर्ष। ठिक छ, 6 वर्ष 10 वर्ष त दाल भात तरकारी खाइहाल्नुहुन्छ, हामी अरू लिटोहरू पठाउनु परेन है। ठिक छ, चिन्ता नगर्नु होला, व्यापार खुलेपछि व्यापार गर्नु होला। अहिले चाहिँ हामी तपाईँको घरमा खाद्यान्न पठाउँछौँ, है त? हुन्छ सर, चिन्ता नगर्नुहोस् है। हस् सञ्जय कुमारजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकबिन, यतिखेर कोटेश्वरबाट कान्छी बेन्जुगार टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर व्यञ्जनकारै भने मैले, व्यञ्जनकारजी ल भन्नुहोस्। ल ठिक छ, ल व्यञ्जनकारजी ल भन्नुहोस् त के छ? हजुर मलाई समस्या, धेरै समस्या छ हजुर। के धेरै समस्या पर्यो यहाँलाई? हजुर के गर्नु, बिरामी छु, के अरे लकडाउन पर्दाखेरि काम गर्न पाइएन, यस्तो लुला लुङ्गडा भएर बाँचिरहेको छु। के काम गर्नुहुन्थ्यो पहिला तपाईँ? अहिले निषेधाज्ञाको अगाडि के काम गर्नुहुन्थ्यो? अहिले के काम गर्न पाउनु भएन? होइन, सानो बच्चा हेर्थेँ, अहिले 2-3 महिना यो लकडाउन भएपछि मैले काम पाइनँ, घरबार चाहिँ नदी हुँदैन। अरूका घरमा बच्चाहरू हेर्नुहुन्थ्यो यहाँले? हजुर हजुर। ल ठिक छ, चिन्ता नगर्नुहोस्, तपाईँ घरमा हामी खाद्यान्न भोलि लिएर आउँला। घरमा कतिजना हुनुहुन्छ यहाँहरूको? म एक्लै महिला हजुर। ए ल, तपाईँ भोलि हाम्रा सहयोगी हातहरू आउनुहुनेछ, तपाईँलाई कोटेश्वरमा तपाईँलाई टेलिफोन गरेर अनि तपाईँको घरको समस्या समाधान गर्नुहुनेछ, खाद्यान्न ल्याउनुहुनेछ, चिन्ता नगर्नु होला है त?
हजुर के उपचार गर्नु पर्यो भन्नुस् त? मेरो हजुर यो देब्रे खुट्टै नचल्ने भयो 2 महिनादेखि भयो। देब्रे खुट्टा नचल्ने भयो, के भयो अब? अहिले के औषधि गरिरहनु भएको छ कि औषधि खाइरहनु भएको छ कि अस्पतालै जानु भएको छैन कि? होइन गएको छैन हजुर, म त हस्पिटल गयो भने कोरोना भन्ला के भयो, त्यही भएर म त हस्पिटल नै गएको छैन। बुर्बिन खान्छु, कहिले एप्सोन चलाउँछु, त्यति मात्रै हो। ल हुन्छ, हामी तपाईँको के रहेछ अवस्था बुझेर अहिले तत्काल अस्पताल लानुपर्ने हो कि अथवा औषधि लिएर डाक्टरको सल्लाहमा घरमै खानुपर्ने हो कि बुझेर तपाईँको समस्या समाधान गर्छौँ है त, चिन्ता नगर्नुहोस् है। हस्, धेरै धन्यवाद छ। कोटेश्वरबाट कान्छी व्यञ्जनकार हुनुहुन्थ्यो। नरदेवीबाट मदन यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मदनजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नरदेवीबाट मदन यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको आवाज सुन्न सकिरहेको छैन। हजुर मदनजी, दर्शकबिन यतिखेर यस्तै खालका समस्याहरू विशेष गरी अहिले घरभित्रका खाद्यान्न अभावका कुराहरू, औषधि खान नपाएका कुराहरू, त्यसै गरी औषधि उपचारमा समस्या आएका कुराहरू आइरहेका छन्। अहिले निषेधाज्ञा छ, त्यसकारण मानिसले बाहिर श्रम गरेर मजदुरी गरेर आफ्नो जीवनयापन गर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा हामीले ती कठिनाइमा परेका समस्यामा परेका व्यक्तिहरूलाई समस्या समाधानको पहलमा जुट्नुपर्छ। हाम्रा सहयोगी हातहरू र सहयोगी मनहरू लागिरहनु भएको छ यसका लागि। नरदेवीबाट मदन यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मदनजी नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर लकडाउनले गर्दा घरमा बच्चाहरू 7-8 जना छ सर, खानालाई एकदम समस्या परेछ सर। घरमा कतिजना हुनुहुन्छ यहाँहरूको? बच्चा भन्नुभयो, बालबालिका कतिजना छन्? 7 जना। 7 जना बालबालिका। सानो कोही छ? सानो छ। कति महिनाको? त्यही 9 महिनाको छ। 9 महिनाकोलाई लिटो पठाउनु पर्यो होला होइन? हजुर हुन्छ, तपाईँको 9 महिनाको बच्चालाई लिटोसहित हामी तपाईँलाई भोलि खाद्यान्न ल्याउनेछौँ मदनजी, चिन्ता नगर्नुहोस् है त। हस्, धेरै धन्यवाद छ। मदन यादव नरदेवीबाट उहाँको सानो बच्चालाई लिटो पनि लैजानुहुन्छ। र दर्शकबिन यसै गरी थुप्रै खालका समस्याहरू आइरहेका छन् हामीलाई। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थुप्रै खालका एसएमएसहरू प्राप्त भएका छन्, टेलिफोनमा प्रत्यक्ष जोडिएर पनि हामीसँग समस्या राखिरहेका छन्। यी समस्याको संवेदनशीलतालाई बुझेर हामी तत्काल समस्या समाधानको पहलमा जुटिरहेका छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामीलाई दिउँसो आएका विभिन्न समस्या हाम्रा सहयोगी हातहरू मार्फत तत्काल समस्याको समाधान गरेका छौँ। लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजका नारायण प्रसाद खतिवडाले सामाखुसीका सीता सापकोटा लगायत 3 परिवारलाई खाद्यान्न पुर्याउनु भएको छ। त्यसै गरी बाफलका 6 परिवारलाई खाद्यान्नको समस्याको समाधान गर्नुभएको छ। यसै गरी हामीसँग औपचारिक अनौपचारिक ढङ्गबाट आएका विभिन्न समस्याहरूलाई तत्काल समस्या समाधानको पहलमा पनि हामी जुटिरहेका छौँ। र दर्शकवृन्द यसै गरी हाम्रा दर्शकहरूले अहिले पनि टेलिफोन गरिरहनु भएको छ। र यसै सिलसिलामा कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले खबर प्राप्त गरेको छु। अहिले हामीलाई आज दिउँसो सामाखुसीबाट सीता सापकोटाले टेलिफोन गर्नुभएको थियो। हामीले तत्काल त्यहाँ उहाँको समस्याको गम्भीरतालाई बुझेर तत्काल समस्या समाधानका निमित्त लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजलाई आग्रह गरेका थियौँ। त्यो अनुसार नारायण प्रसाद खतिवडाले त्यहाँ खाद्यान्न पुर्याउनु भएको खबर हामीलाई पुनः आएको छ। र दर्शकबिन यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामीसँग थुप्रै खालका अहिले समस्या आइरहेका छन्। सीता सापकोटा टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले पाएको छु। हजुर सीताजी नमस्कार। नमस्कार। तपाईँले आज दिउँसो अलि समस्या गम्भीर संवेदनशील समस्या राख्नुभएको थियो। भोकै छौँ हामी, यति दिन भयो, मेरा बच्चाहरू त अब यहाँ बेहोस हुने स्थिति भयो भन्नुभएको थियो है। तत्काल हामीले नारायण प्रसाद खतिवडा त्यहाँ नजिकै हुनुहुन्थ्यो, हामीले तत्काल जानको लागि भन्यौँ। हजुर आइपुग्यो खाद्यान्न? हजुर हजुर सर आइपुग्नु भयो। 7 साढे 7 बजे हामी त पकाएको अवस्थै थिएन, नपकाएर बसेका थियौँ। अनि त्यसपछि उहाँले फोन गर्नुभयो 5 बजेतिर, अनि आएपछि अनि 7 बजे भन्नुभयो, 7:30 मा आउनुभयो। ल्याएर हामीले त्यही ल्याएर पकाएर अनि खाएर अहिले त्यही मिलाइराखेको अवस्था छ। ए हुन्छ, सेवा गर्ने मौका दिनुभयो, समस्या हामीलाई राख्नुभयो, तपाईँको अप्ठ्यारो हामीले समाधान गर्ने मौका पनि पायौँ। सेवा गर्ने मौका दिनुभएकोमा सीताजी धेरै धन्यवाद। र पछि पनि यस्ता समस्या आयो भने हामीलाई सम्झनु होला, हामी सेवा गर्छौँ है त। हजुर अनि मनेरी आडामा कोठामा बस्ने, तल्लो कोठा माथिल्लो कोठाको एउटा छोरो बुढाबुढी भएको 3 जना भएका पनि काम नभएर यस्तो छ हाम्रो पनि भनेर टिभी खोलेर एबी न्युज हेरिरहनु भएको, यहीँ आडैमा हुनुहुन्छ, सुनिरहनु भएको। उहाँहरूले पनि अब के खबर गर्नुहुन्छ, अहिले चाहिँ यहीँ हुनुहुन्छ। मैले अनि सामाखुसीमा त्यहाँ तपाईँसँगै 3 परिवारको समस्या समाधान भएको होइन?
हाम्रो चाहिँ यसो घरबेटीको घरमा 5वटा कोठामा बस्छौँ। हाम्रो 5 कोठा मध्ये हामी 3 कोठाको मिल्यो। अब एउटा कोठा घरबेटी भइहाल्नुभयो, एउटा कोठा बहिनी मात्रै हो नमिलेको। हुन्छ ल, हामी उहाँ बहिनीलाई पनि खाद्यान्न सहयोग गर्छौँ, चिन्ता नगर्नु होला है त, हामी सहयोग हातलाई भन्छौँ है। हस् हस्, धेरै धन्यवाद छ सीता सापकोटा। यतिखेर अर्घाखाँचीबाट विष्णु प्रसाद पौडेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर विष्णुजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। अर्घाखाँचीको कुन ठाउँबाट हो? अर्घाखाँची टाढे छतादेव गाउँपालिकाबाट बोलेको छु सर। हजुर ल भन्नुहोस् त, के छ यहाँको कुरा? मलाई रासन पानीको खाद्यान्नको समस्या परेको कारणले मैले तपाईँलाई जानकारी गराएको सर। ल जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद छ विष्णुजी। अनि कतिजना हुनुहुन्छ घरमा, अहिले के गर्नु पर्यो हामीले? हामी अहिले परिवार 5 जना छौँ सर। बुवा विधवा हुनुहुन्छ अनि म पनि नजिक अवस्था छ सर। त्यति छ सर। खाद्यान्नको समस्या प्रभावले गर्दाखेरि मैले तपाईँसँग यसरी गुनासो राखेको छ। ल हुन्छ, तपाईँको घरबाट किराना पसल कति टाढा छ? भोलि बिहान हामी तपाईँलाई टेलिफोन गर्छौँ, नजिकैको किराना पसल जानुहोस् र त्यहाँ गएर करिब 1 महिनालाई पुग्ने खाद्यान्न खरिद गर्नुहोस्। 1 बोरा चामल, तेल, नुन, दाल होइन, तरकारी के किन्न सकिन्छ, गेटागुडी तरकारी किन्नुहोस्। अनि त्यसपछि त्यो बिल विक्रेतालाई हामीलाई पठाउन भन्नुहोस्, हामी त्यो बिल अनुसारको पैसा यहाँबाट भुक्तानी गर्छौँ है त। हजुर कति बजेतिर गरौँ सर? तपाईँलाई भोलि हाम्रा साथीहरूले टेलिफोन गर्नुहुनेछ, टेलिफोन गरिसकेपछि मात्रै जानु होला है त पसलमा। यहाँबाट ल मलाई 15-20 मिनट लाग्छ सर, उकालो निस्कनु पर्छ सर। कति बजे जानु? 15-20 मिनट हिँड्न सकिहाल्नुहुन्छ नि? सक्नुहुन्न? सकेर 20-25 मिनट लाग्छ सर। हुन्छ ठिक छ, 20-25 मिनट समय दिएरै हामी तपाईँलाई टेलिफोन गरौँला, चिन्ता नगर्नु होला विष्णु प्रसादजी है त। हुन्छ हस्, धेरै धन्यवाद छ। अर्घाखाँचीबाट विष्णु प्रसाद पौडेल घरको खाद्यान्न अभावको समस्या लिएर आउनुभएको छ। देशका जुनसुकै कुनामा रहेको भए पनि तपाईँका समस्या वास्तविक छन् भने ती समस्यालाई हामी तत्काल समस्याको समाधान गर्छौँ। यतिखेर चाहिँ खाद्यान्न अभावका कुराहरू आइरहेका छन्। आदरणीय दर्शकहरूलाई आग्रह गर्छौँ, तपाईँ देशको जुनसुकै कुनामा बस्नुभएको भए पनि तपाईँको नजिक किराना पसल छ, तपाईँलाई खाद्यान्न अभाव भएको हो भने हामी यहाँबाटै विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत तपाईँको खाद्यान्न अभावको समस्या तत्काल समाधान गरि नै हाल्छौँ। नजिकको किराना पसलबाट तपाईँले करिब 2500 रुपियाँ बराबरको 1 बोरा चामल आउँछ यो रुपियाँमा। त्यसै गरी दाल, केही किलो दाल, केही चिनी दाल अनि नुन लगायतका खाद्य सामग्रीहरू किन्न सकिन्छ। करिब 2500 रुपियाँभन्दा बढी नबढ्ने गरी तपाईँलाई करिब 3-4 जनाको परिवारलाई 1 महिनालाई पुग्ने गरी खाद्यान्न हामी खरिद गर्छौँ। त्यस पछाडि आएका समस्यालाई पुनः तपाईँले राख्नुपर्ने हुन्छ। अहिलेलाई भने तपाईँ देशको जुनसुकै कुनामा बस्नुभएको भए पनि हामी तपाईँका घरको खाद्यान्नको समस्या समाधान गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। मलाई यतिखेर पनि ढल्कुबाट आशा मोहम्मद टेलिफोन सम्पर्कमा आउनुभएको खबर छ। हजुर आशाजी नमस्कार। नमस्कार दाइ, नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? यस्तै हो, पसल बन्द छ, होटल बन्द छ। अब लकडाउनले अलिकति समस्या आइसकेको छ। त्यसो हजुरले अलिकति चाहिँ हेल्प गरिदियो भने हामीले चाहिँ सहयोग हुन्छ। के सहयोग गर्नु पर्यो यहाँलाई? पसल बन्द छ भन्नुभयो, के भयो यहाँको पसल? म त होटलमा काम गर्छु नि त सर। पसल बन्द छ, काम गर्न पाएको छैन। 5-6 जना होटलमा काम गर्नुहुन्थ्यो। अब के गर्नु पर्यो त हामीले सहयोग भन्नुहोस् त? सहयोग त के गर्ने, खाद्यान्न सामानहरू मैले सुनेको हजुरले दिनुहुन्छ, अलिकति यसो पाए हुन्थ्यो सर। ल हुन्छ, हामी तपाईँको घरमा ढल्कु बस्नुहुन्छ होइन आशाजी? हुन्छ, ढल्कुमा बस्छु सर, क्षेत्रपाटीमा। हस्, हामी तपाईँलाई तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नुहोस् है त। भोलि खाद्यान्न आइपुग्छ है। धेरै धन्यवाद छ। क्षेत्रबारी ढल्कुबाट आशा मोहम्मद खाद्यान्न सहयोगको अपेक्षा गरेर आउनुभएको छ। हामी उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। दर्शकबिन यतिखेर यस्तै खालका समस्याहरू आइरहेका छन्। जस्ता खालका समस्या आउँछन् त्यस्तै समस्या समाधानको पहलमा हाम्रा सहयोगी मन, सहयोगी हात र सबैको साझा पहल हो एबी न्युज पहल। जस्ता जस्ता समस्या आउनेछन् भविष्यमा पनि त्यस्तै खालका समस्या समाधान गर्नेछौँ। नैकापबाट विकास बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर विकासजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। ल भन्नुहोस् त विकासजी, के छ यहाँको कुरा? मेरो रासन सकिरहेको छ, के गर्छु? खाद्यान्न सक्यो। कतिजना हुनुहुन्छ घरमा? मेरो 3 जना फ्यामिली हो। सानो बच्चा छ। सानो बच्चा भनेको कति वर्षको? 6 महिनाको छ। 6 महिनाको सानो बच्चा भनेपछि अब लिटोको पिठो खानुहुन्छ उहाँले? लिटो? हजुर हजुर। लिटोको पिठो पठाउनु पर्यो हामीले होइन? हस् हुन्छ विकासजी, चिन्ता नगर। तपाईँ के काम गर्नुहुन्थ्यो पहिला? म जुत्ता बेच्थेँ सर, ठेलामा। जुत्ता बेच्नुहुन्थ्यो, अहिले बेच्न पाइएको छैन, अप्ठ्यारो पर्यो है? हजुर। ठिक छ, चिन्ता नगर्नुहोस्। भोलि निषेधाज्ञा खोलिसकेपछि आफ्नै व्यवसाय गरेर जीवनयापन गर्नुहुनेछ। हिजो पनि गर्दै हुनुहुन्थ्यो, आज समस्या आयो, हामीलाई सम्झनु भएको छ, सेवा गर्ने मौका दिनुभएको छ। विकासजी, तपाईँको घरमा हामी भोलि खाद्यान्न ल्याउँछौँ, तपाईँको सानो नानीलाई लिटोको पिठो पनि पठाउँछौँ है त? हस् हस्, थ्याङ्क यू सो मच। हस् विकासजी, धेरै धेरै धन्यवाद छ। नैकापबाट
ठेलामा जुत्ताको व्यापार गर्ने विकासजीको परिवारलाई अहिले खाद्यान्न अभाव भएको छ। 6 महिनाको बालक भोकै हुने अवस्था छ। त्यसकारण हामी भोलि नै उहाँको घरमा लिटोको पिठो सानो बालकलाई र उहाँको घरमा उहाँको निमित्त खाद्यान्न पठाउँछौँ। यतिखेर सृष्टि श्रेष्ठ हुनुहुन्छ माछापोखरीबाट। हजुर सृष्टिजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते हजुरलाई भन्नुहोस् त के छ यहाँको कुरा? म ज्यामी काम गर्थेँ सर, अहिले बन्द भएको कारणले काम पनि चलेको छैन। अनि त्यही भएर कोठामा अब खाद्यान्न नभएको कारणले चाहिँ तपाईँहरूले सम्झेको। हुन्छ, कतिजना हुनुहुन्छ घरमा? हामी त अहिले त मलाई पल्लो कोठाको आमाले दिइराख्नु भएको छ। तपाईँ एक्लै कतिजना हुनुहुन्छ? हामी त्यतिजनाको लागि खाद्यान्न मिल्ने गरी पठाउँछौँ भन्न खोजेँ मैले। कतिजना हुनुहुन्छ तपाईँहरू? अहिले चाहिँ हामी 3 जना हो, छोराछोरी र म। साना छन् छोराछोरी, लिटोको पिठो पठाउनुपर्छ अथवा साना बालबालिकाले जसले दाल भात तरकारी खान सक्दैनन् उनीहरूको लागि हामीले व्यवस्था गरेका छौँ भन्नुहोस् त। छैन, एउटा 5 वर्ष एउटा 9 वर्षको लिटो चाहिँदैन छ। ए ल हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी तपाईँ घरमा भोलि खाद्यान्न ल्याउँछौँ है सृष्टिजी। हस् धेरै धन्यवाद छ। माछापोखरीबाट सृष्टि श्रेष्ठ। साना बालबालिका छन् कि भनेर हामी किन सोधिरहेका छौँ भने साना बालबालिकाका लागि हामी छुट्टै व्यवस्था अथवा लिटोको पिठो विशेष गरी अन्य त्यस्ता खालका खानेकुरा भन्दा पनि सबैभन्दा उच्चतम कुरा अथवा सबैभन्दा उच्चतम पौष्टिक भएको कुरा लिटोको पिठो हामी पठाउँछौँ। लिटो बनाएर खुवाउन सकिन्छ साना साना बालबालिकालाई। त्यसै गरी दालको झोल खुवाउन सकिन्छ, झाउलो खुवाउन सकिन्छ। साना साना बालबालिकालाई हामी अतिरिक्त ध्यान दिनुपर्ने अवस्था छ उहाँहरूलाई भोकै नराख्नका निमित्त। विशेष गरी सुत्केरी हुनुहुन्छ भने पौष्टिक तत्त्व हामी पठाउँछौँ। साना साना बालबालिकालाई लिटोको पिठो पठाउने गरेका छौँ र खाद्यान्न अभाव भएको घर परिवारलाई हामी दाल चामल लगायतका खाद्यान्न पठाउँछौँ। यतिखेर विनिता थापा मगर हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा। हजुर विनिताजी नमस्कार। हजुर नमस्ते सर। हजुर कहाँबाट हो यहाँ? म डल्लो चौताराबाट। ल भन्नुहोस् त यहाँको कुरा के छ? मेरो सानसाना बाबुहरू छ अनि खाद्यान्नको अभाव भएर हजुरलाई मैले मेस गरेँ। साना साना बाबु भने कति वर्षको? एउटा 3 वर्षको छ, एउटा 5 वर्षको छ। हुन्छ, हामी दाल भात तरकारी खान सकिहाल्छन् ती साना साना बालबालिकाले। हामी तपाईँलाई चामल दाल अनि तेल नुन पठाउँछौँ है। हस् सर। हस् धन्यवाद छ विनिताजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। विनिता थापा मगर डल्लुबाट सानसाना बाबुहरू 5 वर्षको 3 वर्षका सानसाना बालबालिका छन् र उनीहरूको घरमा अहिले खाद्यान्न अभाव भएको खबर गर्नुभएको छ विनिताजीले। हामी भोलि नै उहाँको घरमा यो खाद्यान्नको समस्या समाधान गर्नेछौँ। हाम्रा सहयोगी मन सहयोगी हात त्यहाँ पुग्नुहुनेछ। र दर्शकबिन यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। टल्कुबाट कमला मगर। कमलाजी नमस्कार। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? हामीलाई त्यही रासन चाहिएर अनि मेसेज गर्नु यसमा भन्नुभएको थियो। ए कसले भन्नुभयो यहाँलाई मेसेज गर्नुहोस् रासन चाहिएपछि भनेर? कसले भन्नु नानी? तलबको अङ्कलले। यहीँ तलब मान्छे। ल ठिक छ। कतिजना हुनुहुन्छ कमलाजी यहाँहरू घरमा? अहिले के काम गर्नुहुन्थ्यो भन्नुहोस् त? ज्यामी काम गर्नुहुन्थ्यो। ज्यामी काम गर्नुहुन्थ्यो। कतिजना हुनुहुन्छ? 5 जना। 5 जना। साना साना बालबालिका कोही छन्? हजुर सानो छोरी छ अनि कति वर्षको? 2टा। सानो छोरी 10 वर्षको। 10 वर्षको त ठुलै भइसक्यो नि है। ल ठिक छ, हामी भोलि तपाईँ घरमा खाद्यान्न पठाउँछौँ, चिन्ता नगर्नुहोस् है त। हजुर हस्। ढल्कुबाट कमला मगर ज्यामी काम गर्नुहुन्थ्यो उहाँहरू। यसभन्दा अगाडि आफै आफ्नो श्रम गरेर रगत पसिना गरेर बाँचिरहनु भएको थियो, जीवनयापन गरिरहनु भएको थियो। अहिले निषेधाज्ञाका कारणले श्रम गर्न बाहिर निस्कन पाइएको छैन, काम पाइएको छैन। अब झन्डै 1-1.5 महिनाको यो निषेधाज्ञाको बिचमा उहाँहरू भोकै पर्ने अवस्था छ। तर हामीलाई खबर भइसकेपछि हामी भोकै राख्दैनौँ। उहाँको घरमा हामी खाद्यान्न भोलि बिहानै पुर्याउँछौँ। हाम्रा सहयोगी हातहरू यसका लागि तयारी अवस्थामा हुनुहुन्छ। र अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हामी आग्रह गरिरहेका छौँ काठमाडौँ उपत्यकाभित्रै रहनुभएका हाम्रा दर्शकहरूलाई हामी सहयोगी हात मार्फत पठाइरहेका छौँ भने काठमाडौँ बाहिर रहनुभएका दर्शकहरूका निमित्त नजिकको किराना पसलबाट खाद्यान्न खरिद गरेर उहाँहरूले लैजानुहुनेछ र त्यो खरिद गरेको बिल पाइसकेपछि हामीले विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत यहाँबाट उहाँहरूको रकम भुक्तानी गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कपनबाट रूपक केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रूपकजी नमस्कार। हजुर नमस्कार। ल भन्नुहोस् त रूपकजी के छ यहाँको कुरा? सर मलाई यो खाद्यान्नकै आवश्यकता परेछ। खाद्यान्न आवश्यक पर्यो, ठिक छ, चिन्ता नगर्नु होला। कतिजना हुनुहुन्छ घरमा? हामी 3 जना। 3 जना। साना साना बालबालिका कोही छन्? बाबु चाहिँ 3-4 वर्षको छ। 3-4 वर्षको। लिटो खाने होइन, दाल भात तरकारी नै खानुहुन्छ होला होइन? उसले दाल भात तरकारी हुन्छ, हामी दाल भात तरकारीको व्यवस्था गर्छौँ रूपकजी। भोलि तपाईँ घरमा खाद्यान्न लिएर आउँछौँ है त। तनाव नलिनु होला, चिन्ता नगर्नु होला है। हस् सर।
हस्, रूपक केसी हुनुहुन्थ्यो, उहाँको घरमा 3 जना हुनुहुन्छ, 4 वर्षको बाबु भन्नुभएको छ। हामी खाद्यान्न पठाउँछौँ रूपक केसीको कपन स्थित उहाँको बस्ने ठाउँमा, निवासमा। र दर्शकबिन यतिखेर खाद्यान्न अभावका धेरै समस्याहरू आइरहेका छन् र हामी जस्तो जस्तो समस्या आउँछ हाम्रा सहयोगी हात, सहयोगी मन मार्फत समस्याको समाधानको पहलमा जुट्छौँ। तपाईँको छरछिमेकमा, तपाईँको टोलमा पनि केही समस्या छ भने हामीलाई टेलिफोन गर्नुहोस्, हामी समस्याको समाधानका निमित्त हामी लाग्नेछौँ। यतिखेर पवित्रा परियार हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। हजुर पवित्राजी। हजुर नमस्ते। नमस्कार हजुर। पवित्रा परियार भन्ने खबर आयो हो? हजुर हजुर। पवित्राजी कहाँबाट? कोटेश्वरबाट। हजुर कोटेश्वरबाट। कोटेश्वरबाट। तपाईँ बोल्न एकदम अप्ठ्यारो भइरहेछ, के हुनुहुन्छ यहाँ? अलि बिरामी हुनुहुन्छ कि असन्चो छैन हो? होइन छैन, त्यस्तो छैन, हल्का टाउको दुखिरहेको छ। ल भन्नुहोस् त यहाँलाई के समस्या पर्यो? हामीलाई चाहिँ रासनमा समस्या परेको छ। हजुर हजुर रासनमा समस्या परेको। के काम गर्नुहुन्थ्यो पहिला यहाँहरू? हामी सिलाइमा काम गर्छौँ। कतिजना हुनुहुन्छ घरमा? 7 जना हो। सानसाना बालबालिका कोही हुनुहुन्छ? सानो बालबालिका 4 जना हुनुहुन्छ अनि उता अलिमा डोलतिर राखिदिएको। सबैभन्दा सानो भन्नुहोस् त कति वर्षको हुनुहुन्छ? जो दाल भात खान नसक्ने, लिटो खानुपर्ने छ भने लिटो पठाउनको लागि सोध्या है, त्यो चाहिँ भन्नुहोस् त। होइन 4 वर्षदेखि माथिबाट। ल ठिक छ ल, त्यति भइहाल्यो। खाद्यान्न हामी पठाउँछौँ, भोलि फेरि खाद्यान्न पुग्छ। अनि मेरो सानो बालकले के खाने भन्नुहुन्छ तपाईँहरू, त्यही भएर मैले तपाईँहरूलाई सोधिराखेँ हो। पवित्रा परियारजी कोटेश्वरबाट हुनुहुन्छ यहाँ, हामी तपाईँको घरमा भोलि खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नु होला है त। हस्, धेरै धन्यवाद छ। दर्शक हामीलाई यतिखेर धेरैले प्रत्यक्ष टेलिफोन गरेर आफ्नो समस्याहरू राखिरहनु भएको छ। यी समस्या समाधान गर्ने पहलमा हामी निरन्तर जुटिरहेका छौँ र यतिखेर कोही दर्शक पुनः टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अर्को एउटा नयाँ दर्शक आउनुभएको छ। हजुर नमस्कार। दर्शकबिन्द यतिखेर काठमाडौँ उपत्यकाबाट धेरै जो ज्याला मजदुरी गरेर जीवनयापन गरिरहेका थिए, जसको न्यून आय हुने गर्छ र जो बिहान कमाएर बेलुका खाने गर्नुहुन्छ, यो परिवारलाई सङ्कट परिसक्यो भनेर पहिलेदेखि हामी भनिरहेका थियौँ र अहिले यस्तै खालका समस्याहरू पनि आइरहेका छन्। विशेष गरी ज्याला मजदुरी गर्ने, श्रम गरेर जीवनयापन गर्ने र यस्ता व्यक्तिहरू साना फुटपाथमा व्यापार गर्ने साना व्यापारीहरूको अहिले घरमा खाद्यान्न अभाव भइरहेका खबरहरू आइरहेका छन्। हामी यो समस्यालाई समाधान गर्ने पहलमा जुटिरहेका छौँ। दर्शकबिन्द देशभित्र, काठमाडौँ उपत्यकाभित्र र देशका विभिन्न ठाउँबाट पनि हामीलाई समस्या आइरहेका छन्। ती समस्यालाई तत्त स्थानमा समस्याको समाधानको पहलमा हामी तत्काल जुटिरहेका छौँ। यतिखेर तारा कुमारी कुँवर हुनुहुन्छ। ताराजी नमस्कार। हजुर ताराजी, तारा कुमारी कुँवर हामीसँग यतिखेर टेलिफोन सम्पर्क हुन्छ। हजुर हजुर नमस्कार। नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार। कहाँबाट बोल्नुभयो यहाँ? म कालीमाटीबाट। कालीमाटीबाट। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? खाद्यान्नको लागि। खाद्यान्नको लागि साना साना बालबालिकाको आवाज आइरहेको छ। कतिजना हुन्छ घरमा साना बालबालिका? कोही छन्? 2 जना छन्। कति वर्षको? 5 वर्षको अनि 6-7 वर्षको, 9-10 वर्षको। ए ठिक छ ल, उहाँलाई चाहिँ हामी लिटोको पिठो पठाउनु पर्दैन, खाना खान सक्नुहुन्छ। हामी तपाईँको घरमा भोलि खाद्यान्न पठाउँछौँ है ताराजी। हस्, धेरै धन्यवाद छ। कालीमाटीबाट तारा कुमारी कुँवर हुनुहुन्छ। हामी उहाँको घरमा खाद्यान्न पठाउनेछौँ भोलि। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। दर्शकबिन्द अहिले समाजमा रहेको सबैभन्दा तल्लो वर्गको भनिएका व्यक्तिहरू, श्रम गरेर बाँच्नेहरू, ज्याला मजदुरी गरेर बाँच्नेहरू, अन्त धेरैजना श्रम गरेर बाँच्छन् तर अलि उच्च आयका भएकालाई त्यति धेरै समस्या छैन। तर न्यून आय भएका अथवा ज्याला मजदुरी गरेर दैनिक गुजारा गर्दै आउनुभएका परिवार साह्रै समस्यामा परिरहेको अहिले अवस्था छ। कतिपय लाग्न सक्छ अब त्यसै टेलिफोन गऱ्यो घरमा खाद्यान्न आइपुगिहाल्छ, त्यो अवस्था होइन आदरणीय दर्शकबिन्द। उहाँहरूलाई साह्रै समस्या परेर नै उहाँहरूले आफ्नो घरको समस्या राखिरहनु भएको छ र उहाँहरूको सम्मान गर्दै, स्वाभिमानको सम्मान गर्दै, हिजो निषेधाज्ञाको अवस्था नहुँदा आफ्नै श्रममा बाँचिरहनु भएको थियो, भोलि निषेधाज्ञा खुल्दा आफ्नै श्रममा बाँच्नु हुनेछ। तर यतिखेर सङ्कट पर्दा, समस्या पर्दा उहाँले हामीलाई सम्झाउनु भएको छ र हामी उहाँहरूको स्वाभिमानको सम्मान गर्दै उहाँहरूको घरमा खाद्यान्न लिएर जानेछौँ, समस्या समाधान गर्नेछौँ र निभेको चुलो बाल्ने यो अभियान, निभ्दै गरेको चुलोलाई निम्न नदिने यो अभियान, सुत्केरीहरूलाई पौष्टिक तत्त्वको अभाव हुन नदिने यो अभियान, शिशुहरूलाई लिटो खानको लागि जोहो गर्ने यो अभियान, औषधि अभावमा बाँचेर तडपिरहेका बिरामीहरूलाई औषधि पुर्याउने यो अभियान हो। यो अभियानमा स्वस्फूर्त रूपमा जसरी तपाईँहरू लागिरहनु भएको छ, नेपाली समाज तब न नेपाली समाज हो। एकअर्कालाई अप्ठ्यारो पर्दा हामी आफै सोधी समस्याको समाधान गर्ने हाम्रो संस्कृति र परम्परा हो। त्यसकै निरन्तरतामा हामी जुटिरहेका छौँ र आज आएका यी समस्यालाई भोलि नै हाम्रा सहयोगी हात मार्फत, सहयोगी मन मार्फत समाधानको पहलमा जुट्ने नै छौँ। अन्य थुप्रै खालका विषयहरू छन्, ती विषयको समस्या
समस्याको समाधानमा हामी लाग्ने नै छौँ। भोलि पनि यस्तै खालका समस्या र मात्र समस्या होइन, समाधानका उपायसहित हामी उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रम एभिन्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।